ओके, अब प्रोजेक्ट मेन्टेनेन्समा गयौँ भाइ हामी। अब हामीले हुन त कन्स्ट्रक्सन म्यानेजमेन्ट हो, कन्स्ट्रक्सनको हेडिङ अन्तर्गत मेन्टेनेन्स पनि पर्ने रहेछ, त्यही भएर राखियो है। साइट म्यानेजमेन्ट अब प्रोजेक्ट मेन्टेनेन्स भने पछाडि त पक्कै पनि बनिसकेका चिजहरूको हो, यसै पनि बुझियो होइन। भनेपछि कन्स्ट्रक्सन भन्ने बित्तिकै सुरुमा उसको डिजाइनिङदेखि लिएर इनिसिएसन भयो, डिजाइनिङ भयो, प्लानिङ भयो, डिजाइनिङ भयो, एक्जिक्युसन भयो, क्लोजिङ अफ द प्रोजेक्ट, प्रोजेक्ट मेन्टेनेन्स, अपरेसन होइन, एभ्रिथिङ यसैमा पर्यो है त। भनेपछि त्यही अन्तर्गत अब प्रोजेक्ट अब मेन्टेनेन्स बेसिस भन्छौँ। बेसिस भनेको एज ए प्रिन्सिपलै हो, मेन्टेनेन्सका प्रिन्सिपलको रूपमा बेसिकको अर्थ डिक्सनरी मिनिङ हेर्दा। अब मैले फेरि पनि भन्दैछु कि मैले यहाँ अलिकति लेन्दी नै दिएको छु, यसलाई काटछाँट प्लस अझै मिलाएर अलिकति हाम्रो यहाँ तोकेको भन्दा अलिकति म डिटेलै जान खोजिरहेको छु, किनभने तपाईँहरूलाई अलिकति सजिलो पनि होला अनि त्यही अनुसार धेरै नलेजहरू आओस् भन्ने मेरो सोच हो। यसलाई अझै म मोडिफाई गरेर मिलाएर म भरिभरि तपाईँलाई पिडिएफ फाइल दिइहाल्छु है त। यसलाई त्यसरी नै हेर्नु होला। भनेपछि अब डेफिनेसनमा मेन्टेनेन्स इन जनरल क्यान बी डिफाइन्ड एज इफोर्ट टेकन to keep the condition and performance of a machine always like the condition and performance of the machine when it is still new। ल हेर्नुहोस् है, कम लामो छ है, छोटो बनाउँला। यसको अर्थ न्यू नै छ भन्ने तरिकाले काम गर्ने। मेन्टेनेन्स गर्नुको अर्थ के हो भने मेन्टेनेन्स त नयाँमा त गरिँदैन, पुरानो वासी गरिन्छ। मेन्टेनेन्सको अब्जेक्टिभ के हुन्छ भने यसले नयाँ जत्तिकै इफिसियन्टली काम गरोस् भन्ने, हाम्रो स्टिल न्यू छ भन्ने आभास दियोस् उसको आउटपुटमा भन्ने खालको चाहिँ मेन्टेनेन्सको हो होइन। जस्तो युजुअल कन्डिसनमा ल्याउने क्या, नयाँ हुँदा जुन अवस्था थियो त्यस्तै खालको कन्डिसनमा ल्याउने हो। ल्याउनलाई त के गर्नु पर्यो, मेसिन पार्ट्स भयो नि, उसलाई ओभरअल गर्न पर्यो, कुनै चिज फेर्न पर्यो होइन, नट बल्टुहरू कस्न पर्यो, माइनर मेन्टेनेन्स, मेजर मेन्टेनेन्स, करेक्टिभ मेन्टेनेन्स, प्रिभेन्टिभ मेन्टेनेन्स, धेरै प्रकारको छन्। अब हाम्रो यो टपिक्समा त टाइप्स अफ मेन्टेनेन्स भनेको छ, त्यसमध्येमा ठिक छ ल, अलिकति हामी धेरै नै प्रकारको हेर्छौँ, करेक्टिभ र प्रिभेन्टिभ मात्र नभइकन होइन, त्यो हो। Maintenance activities can basically be divided into two parts, planned maintenance activities and unplanned maintenance activities। हो हैन। अब प्लानिङ भन्ने बित्तिकै त बुझ्नुहुन्छ, कतिपय कुराहरू त तपाईहरुले बुझिसक्नु भएको छ। अलरेडी हामी यस्तो यस्तो यति बेला यस्तो हुन सक्छ भनेर अलरेडी हामीलाई गेस हुन्छ, त्यसको आधारमा हामीले मेन्टेनेन्सको शेड्युल बनाउँछौँ। अनप्लान्ड भन्नाले कहिलेकाहीँ काम गर्दा दुर्घटना हुन्छ, जस्तै कुनै जस्तो 1-2 वर्ष चढ्यो, अब त्यसको टायरहरू फेर्नु पर्ने होला, राम्रोसँग काम गरेको छैन, मेसिनहरू ओभरअल गर्नु पर्ला, अब धुवा बढी फाल्न थाल्यो, मोबिल फेर्नु पर्ला, इन्जिन सफा गर्नु पर्ला हैन, ती प्लान मेन्टेनेन्स भयो हैन त। अब अनप्लान भन्ने बित्तिकै त अब एक्सिडेन्टली कुनै तरिकाले गाडीमा अलिकति ठोकठाक भयो, केही चिज भयो, जर्किङ बडी भयो, बडी उफाराइ भयो, त्यसले गर्दा सिसाहरू चर्के, अब ती नर्मल टाइम भन्दा अगाडि नै हुन सक्छ, अनप्लान हुन सक्छ, एक्सिडेन्टली केही कारणले हुन सक्छन्, तिनीहरू अनप्लान मेन्टेनेन्स भए। Planned maintenance is maintenance that is organized and carried out with together to the future। है कति राम्रोसँग लेखेको छ हैन, is the maintenance organized and carried out with thought to the future। हो त, फ्युचरको सोचेर जाने हो नि त, हामीले पहिले भनिसकेका छौँ। प्लान भन्ने बित्तिकै फ्युचरमा यस्तो हुनेछ भनेर अलरेडी प्लानिङ गर्ने, त्यसको लागि बजेट एलोकेट गर्ने, त्यसको लागि मेथोडोलोजी एलोकेट गर्ने, त्यसको लागि रिसोर्सेसहरू पहिले नै एलोकेट गर्ने, यति बेला गर्नुपर्छ भनेर सोच्ने हो। त्यो सजिलो पनि हुन्छ, सस्तो पनि हुन्छ, राम्रो पनि हुन्छ रेगुलरली गर्ने भनेको हैन। इन द फ्युचर कन्ट्रोल एन्ड रिकर्डिङ इन अकर्डिङ्स विथ द प्लान्स द्याट have been determined previously हैन त। टाइप्स अफ मेन्टेनेन्स क्यान नट बी इक्वेटेड फर इच इक्विपमेन्ट विच डिपेन्ड्स अपन दि के भन्छ मेथड, कस्ट, अब क्रिटिकल लेभल, विभिन्न प्रकारले फरक पर्छ इक्विपमेन्टमा हुने। वास्तवमा मेन्टेनेन्स भन्ने बित्तिकै धेरै जसो यो चाहिँ इक्विपमेन्टहरूमा आउँछ, तर इक्विपमेन्टमा मात्रै होइन। अब यो चाहिँ कुनै बिल्डिङहरूको जस्तो झ्याल छन्, ढोकाहरू छन्, त्यहाँ खिया लाग्दै जान्छ, विभिन्न तरिकाले रस्टिङ हुन्छ, तुरुन्तै मेन्टेनेन्स नगरे पनि फरक चाहिँ पर्दैन, बच्न चाहिँ मिल्छ, तर त्यसले पछि झन् बढी खर्च लाग्ने, चिजहरू ड्यामेज हुने हैन, त्यो खालको अवस्था हुन्छ हैन। जस्तो हाम्रो छतमा अलिअलि रडहरू देखिन थाल्यो, चुहिएको चाहिँ छैन, त्यत्तिकै छोडिदियो र 1-1.5 वर्ष चल्यो भने त्यो थोरै चर्केको ठाउँबाट पानीभित्र सिपेज हुन्छ, सिपेज भइसक्यो रडहरू कोरोसन हुन्छ, त्यसपछि फुल्न थाल्छ, भित्रभित्र रडहरू सबै काम नलाग्ने भएर जान्छ है। भनेपछि त यी चिजहरू हेर्दा सुरुमा हामीले हेर्दा यो किन खर्च गर्ने, आखिर यहाँ चलि त रहेको छ नि भन्ने हुन्छ, तर त्यस्तो हुँदैन।
किनभने त्यसले ठुलो असरहरू पार्छन्। ती कुराहरू आउँछन्, डिटेलमा गरौँला, डन्ट वरी है। अब यसैमा द टाइप्स अफ मेन्टेनेन्स क्यान नट बी इक्वेटेड फर इच इक्विपमेन्ट, त्यही कुराहरू यसलाई मैले मिलाएर लेखेँ, केही भएन, क्रिटिकल चिज हेर्नुपर्छ। द बेसिक टाइप अफ मेन्टेनेन्स फलिङ अन्डर एमआरओ, एमआरओ मेन्टेनेन्स, रिपेयर एन्ड अपरेसन है त। पहिला त मेन्टेनेन्स गर्नु पर्यो अथवा रिपेयर गर्नु पर्यो अनि अपरेसन गर्नु पर्यो। यी चिजमा के छन् त बेसिक टाइप भन्नाले प्रिभेन्टिभ मेन्टेनेन्स अल्सो नोन एज पिएम, त्यस अन्तर्गत यो एमआरओ भनेको मेन्टेनेन्स रिपेयर एन्ड अपरेसन अन्तर्गत यी चिजहरू पर्छन् भन्यो होइन। एउटा चाहिँ प्रिभेन्टिभ मेन्टेनेन्स भन्छ, पिएम भयो, करेक्टिभ मेन्टेनेन्स भयो, यसलाई हामीले सिएम भन्न सक्छौँ। त्यस्तै किसिमबाट अरू टाइपका मेन्टेनेन्सहरू पनि छन् जनरल टाइप्स मेन्टेनेन्समा होइन। तिनीहरू पनि के छ, जस्तो करेक्टिभ, प्रिभेन्टिभ, रिस्क बेस एन्ड कन्डिसन बेस मेन्टेनेन्सहरू आउँछ। त्यति मात्र होइन, अरू पनि मेन्टेनेन्सको प्रकार छन्। कसैले 4 प्रकार भन्छन्, कसैले 6 प्रकार भन्छन् होइन। अलिक धेरै व्याख्याहरू 6 भन्छन्, बेसिकलाई 4 भन्छन्, अरू बाँकी रहेको दुईटा त्यहीँ हाल्छन् होइन। ती चिजहरू यहाँबाट हेरौँ, कुरा बुझिसकेपछि क्वेसन जस्तो जसरी सोधिन्छ त्यसरी लेख्न मिल्छ है। 4 भन्नेले भएका चिज त्यहीँ राखिहाल्यो भने 4 पनि ठिकै छ, त्यसलाई टुक्रा बनाएर 6 बनायो भने ठिकै छ। डोन्ट बी इन कन्फ्युजन है त। अब यो चाहिँ हाम्रो जनरली एउटा मेन्टेनेन्सको डेफिनेसन अन्तर्गत, हुन त प्रिन्सिपल्स भने प्रिन्सिपल, बेसिक्स भने प्रिन्सिपल हो। प्रिन्सिपललाई मैले अलिक तल व्याख्या गरेको छु, अहिले मैले डेफिनेसन दिएँ, त्यसपछि गएर टाइप्स अफ मेन्टेनेन्समा गयौँ है। अहिले पनि अलिअलि आए, प्रिभेन्टिभ समथिङ समथिङ लाइकका, तिनीहरूको अब त्यो भनेको कस्तो हो, त्यसका इक्जाम्पल के हो, त्यसको कस्तो फाइदा हुन्छन्, अगाडि पछाडि त्यो कुराहरू अब हामी डिटेलमा गर्छौँ है। भनेपछि प्रिभेन्टिभ, अब नामले पनि थाहा हुन्छ, प्रिभेन्टिभ भन्ने बित्तिकै हामीलाई के भन्छौँ भने नेपालीमा पनि उखान छ नि, अथवा इङ्ग्लिसकै उखान हो है, प्रिभेन्सन इज बेटर देन केयर भन्छ है। क्योर गर्नु, क्योर भनेको ट्रिटमेन्ट गर्नु होइन। प्रिभेन्सन इज बेटर देन ट्रिटमेन्ट भन्नु न होइन। पहिला जस्तो तपाईँले रुगाखोकी लाग्छ भनेर तातो पानी खानु, बेसार पानी, अदुवा लसुन खानु होइन, टाउकोमा फेता बाँड्नु, त्यसपछि चिसोमा धेरै नहिँड्नु, मास्क लगाएर हिँड्नु हो कि होइन। फ्रिजमा फ्रिज भनेको यफ पनि नभन्नु, न खानु त पुरै छोडिदिनुहोस्, त्यो भने के हो, प्रिभेन्सन हो। खाइदियो घन्टाङ मन्टाङ के छ भने लन्टाङ मन्टाङ खान थाल्यो, खाइसकेपछि के भइदियो त, बिस्तारै रुगा लाग्यो, खोकी लाग्यो, ब्रोन्काइटिस भयो, निमोनिया भयो, आइसियु हाल्यो, भेन्टिलेटर हाल्यो, कि त ज्यानै गयो, होइन भनेदेखि लाखौँ लाख खर्च भयो है। त्यही हो, कहिलेकाहीँ जातमा सोधेको छ, प्रिभेन्सन इज बेटर देन केयर, जस्टिफाई दिस स्टेटमेन्ट विथ रेस्पेक्ट टु कन्स्ट्रक्सन म्यानेजमेन्ट है। एउटा सालमा आएको क्वेसन हो, त्यसलाई कति लेख्नु हो कि होइन। अब 1 पाना 2 पाना 3 पाना जति हेर्छ, स्टुडेन्टको क्यापेसिटी अनुसार हात कति चल्छ, कतिको ट्यालेन्ट छ, कतिको बुझेको छ लेखिदिन्छ। क्वेसन हुन्छ 8-10 मार्क्सको क्वेसन सोध्न सकियो। प्रिभेन्सन इज बेटर देन केयर, एक्सप्लेन विथ रेस्पेक्ट टु कन्स्ट्रक्सन म्यानेजमेन्ट। ओके ओके है, त्यसको लागि महासागरै लेख्न सकिन्छ है त। यिनै कुराहरू ओके। त्यसकारण मैले जब टपिक्समा बताएको छु र थोरै व्याख्या गरिसकेपछि सबै लाइन बाई लाइन आज म पढ्दैन। ओके, तपाईँलाई सरर बताउँछु, त्यसपछि यसलाई मिलाएर काटछाँट अझै थप गड गरेर म पठाउँछु अनि हेरौँला है त। अब म 1-2 लाइन अगाडिका पढ्छु, एभ्रिथिङ क्लियर भइहाल्छ यहाँ होइन। प्रिभेन्टिभ भन्ने बित्तिकै केमा हुन्छ, पहिलेदेखि केयर गर्ने जस्तै है। जस्तो गाडीको केसमा प्रिभेन्टिभ मेन्टेनेन्स के हुनसक्छ होइन। गाडीको केसमा प्रिभेन्टिभ मेन्टेनेन्स भन्यो भने अलिअलि सिटसिट च्यात्तिने बित्तिकै त्यसलाई मिलाएर फेरिदिने, अथवा अलिअलि खियासिया लाग्ने बित्तिकै अरू झ्यालस्याल केका फलामका छन् भने उनीहरूलाई रङ लगाइदिइहाल्ने ताकि फेरि नकुयो। अब बिल्डिङको केसमा भन्ने हो भने अब अलिअलि खिया लाग्ने बित्तिकै रङ लगाइदेऊ, झ्यालको अब रड रोक्यो, थोरै चर्किने बित्तिकै त्यसलाई प्रिभेन्सन गर, भित्र सिपेज भएर गएन होइन। ढोकाहरूमा पनि त्यही हो, अलिकति छिटो पर्न थाल्यो भने थोरै हामीले के गर्यो, त्यसलाई त रङै हो, रङ पालिस भ्यार्निस होइन, विभिन्न खालका अहिले त रङहरू यति राम्रो खालको आएको छ, लगाइदिएपछि पानी सानी सब तर्किन्छ, त्यो अनुसारले उसलाई गरिहाल्छ होइन। अब विभिन्न प्रकारको, चाहे इक्विपमेन्ट होस्, चाहे बिल्डिङ होस्, चाहे कुनै चिज हुन्, चाहे रोड होस्। रोडमा प्रिभेन्टिभ मेन्टेनेन्स भनेको थोरै थोरै पकेट अलिअलि चिराचारी पर्ने बित्तिकै एउटा दुईवटा सानो खाल्टा देख्ने बित्तिकै टक्क त्यसलाई हामीले त्यसलाई मेन्टेनेन्स गऱ्यो भने ठुलो खाल्टो पर्दैन। होइन भने बर्खाको बेलामा के हुन्छ भने बाबु थोरै चर्केको छ भने पनि हेब्बी ट्रक जान्छ, बाटोको शत्रु बनेको पानी हो, तपाईँहरू सिभिल इन्जिनियर बुझ्नुहुन्छ। त्यसपछि थोरै चर्काबाट पानी छिर्छ, ठुलो हेब्बी ट्रक जाँदा तल्लोको भाग दलदल हुन्छ नि त पानीको तल होइन। हाम्रो चाहिँ बिटुमिनस
र कन्क्रिटिङहरूले पानीलाई रोक्ने हो। थोरै गडबड हुने बित्तिकै भित्रको पानीको असर हुन्छ, ठुलो ट्रकले पेल्ने बित्तिकै आखिर यहाँ बाटो सबै ड्यामेज हुन्छ। 1 महिना त्यसरी चलाइदियो भने आखिरमा करोडौँ रुपियाँको बाटो जान्छ। होइन, अगाडि नै जेठतिर नै त्यसलाई हामीले प्रिभेन्सन गर्न सकियो, के अरे चाहिँ प्रिभेन्सन गर्न सकियो भने करोडौँ रुपियाँ जोगिन्छ। हाम्रो नेपालको बानी कस्तो छ भने भन्नै पर्छ मैले, धेरै जसो अब बनाएको त्यो घन्टा बनाउन टाल्नभन्दा बरु नयाँ बनाउँदा किसिमको टेन्डर सेन्टर हुन्छ, यताउति नाफा हुँदो रहेछ के अरे, त्योभन्दा पनि मेन्टेनेन्समा प्रायोरिटी दिएनौँ हामीले। अब गर भनेर दिएको जिम्मा दिएको निकाय पनि कानमा ताल हालेर बस्छ, आँखामा छाल्छ, किनभने क्यामेरा देख्दैन है, यहाँको क्यामेरालाई टेर्दैन, माछीको क्यामेरा चिनेकै छैन। यो यसका डिटेलिङ बुझ्न कहाँ जानुपर्छ भने त्यो डिटेलिङ बुझ्न मेरा ओडमा यी चिजका डिटेलिङ छन्, यी चिजका दम छन्, यो कृपा परमात्माको हो। फेरि तपाईँहरूलाई यसलाई खिसी र हाँसो मजामा नउडाउ, सरी, किनभने हाँसो मजा उडाउन थाल्यो भने इट विल बी ग्रेट डेन्जर टु यु। मैले तपाईँलाई च्यालेन्ज गरेको होइन, मैले हृदयदेखि भनेका चिज हुन्। त्यहाँदेखि यसलाई सक्छौ तिमी एक्सेप्ट गर, के इन्क्वायरी गर, सक्दैनौ भनेदेखि यसलाई हाँसो मडामा धिताल सरले के भन्यो होला भन्यो भने यो मलाई त केही फरक पर्दैन बाबु, तर तिमीहरूलाई राम्रो हुँदैन, त्यो खालको नसोच्नु होला। यो बिन्ती मात्रै गरे हो मैले, यो कुनै वार्न होइन, इन्स्ट्रक्सन होइन, बिन्ती हो। ओके, अब यसैमा हामीले भनेका छौँ इट इज द मेथड फर प्रिभेन्टिङ ड्यामेज टु इक्विपमेन्ट बाई पेरियोडिकली। कुरै सिद्धियो, पेरियोडिकली रिप्लेस द पार्ट्सहरू, होइन हो त। अलिअलि गडबड हुने बित्तिकै त्यसलाई हामीले मिलाइदिइहाल्यो, होइन, त्यो अनुसार जान सकिन्छ। जस्तो टायर छ, टायरको अलिअलि खिन थाल्यो भने रिसोलिङ गरिन्छ के बाबु, बाहिरबाट अर्को खस्रो खालको गट्टी होला। टायरमा गट्टी हुनुपर्छ, गट्टी छैन र खिँदै गयो भने फुट्नै पर्छ भने छैन नि, टायर ब्लास्ट हुनुपर्छ भने छैन। गट्टी खिँदै गयो भने के हुन्छ भने त्यो स्लिप हुन्छ, उकालोमा त्यस्तो खालको सिल्परी रोटहरू भयो भने गाडी ठुलो दुर्घटना हुन्छ। उकालो ओह्रालोमा ब्रेक हान्न थाल्यो, टायर यदि खिएको छ भनेदेखि चिप्लिँदै जान्छ, चिप्लेपछि ब्रेक नआएपछि के हुन्छ मैले भन्नै पर्दैन। ओके ओके, यो प्रायः जसो इक्विपमेन्टहरूमा हुन्छ, प्रिभेन्टिभ बिल्डिङमा नि हुन्छ। इट इज ए मेथड फर डुइङ द मेन्टेनेन्स, सरी है, इट इज द मेथड फर डुइङ मेन्टेनेन्स बाई रिप्लेसिङ अ पार्ट्स। यो कुरा माथिकै कुरामा छ, नो प्रब्लम, यो सिधै छ यो है, मेसिनरी म मिलाउँछु यसलाई। क्यान अल्सो बी 5 सेस हुनसक्छ यसका एक्जाम्पल्सहरू। जस्तै यहाँ हेर्छु, जस्तै क्लिनिङ, मेन कुरा यहाँ छ, एक सेन्टेन्स लेखेपछि पुगिहाल्छ, यो आधा घटाइदिन्छु। क्लिनिङ, चेकिङ, लुब्रिकेटिङ, होइन, बोल्टिङ, यिनीहरू के हो त प्रिभेन्टिभ हो। जस्तो लुब्रिकेट गरेन भने के हुन्छ त भने खिएर जान्छ, होइन, खिएर जान्छ। अनि त्यो बेला बेलामा ग्रिजिङ लुब्रिकेटिङ गर्यो भने 2-4 हजारको 10-20 हजारको चिजले तेलले अनि ठुलो मेसिन जोगिन्छ, होइन। त्यसलाई गरेन भने मेसिनै सिज हुन्छ, होइन। त्यसपछि लुब्रिकेटिङ ग्रिजिङ गरेन भने बेरिङ जान्छ, होइन। एउटा बेरिङ गयो 50 हजार गयो ठुलो ठुलो ट्रकहरूको गाडीहरूको, होइन। त्यसलाई बेला बेला ग्रिजिङ लुब्रिकेटिङ गर्यो भने 5-10 हजारले बनिहाल्यो, होइन, 2-4 हजारले बन्यो, होइन। लुब्रिकेटिङ कति लाग्छ, 2-3 हजारले बन्छ, त्यस्तो कुरा हुन्छ। भनेपछि कस्ट सेभिङ हुन्छ ठुलो है। अब मैले टाइप्स अफ मेन्टेनेन्समै गइरहेको छु, यहाँ 5-7वटा स्लाइडहरू छ। जस्तो प्रिभेन्टिभ मेन्टेनेन्समा जस्तो टाइम बेस्ड मेन्टेनेन्स हुनसक्छ टाइप्समा, यसमा है। प्रिभेन्टिभमा टाइम अनुसार गर्ने, फेलर फाइन्डिङ गर्ने, रिस्क बेस गरेर गर्ने, रिस्क कतिको छ हेरेर, कन्डिसन बेस्ड हुनसक्छ कोही। प्रिभेन्टिभ मेन्टेनेन्स पनि भन्न मिल्यो यसैको टाइपमा, फेरि प्रिभेन्टिभ पनि आयो, होइन, भनेपछि आउन सक्छन्, त्यो केही छैन। ओके, जस्तो कहीँ के हुन्छ भनेदेखि ठ्याक्कै ललितपुर महानगरपालिका अन्तर्गत ललितपुरै वाडा पनि हुनसक्छ क्या एउटा, त्यस्तो हुनसक्छ। यसमा करेक्टिभ मेन्टेनेन्स, अब त्यो प्रिभेन्टिभ भनेको रोक्ने हो, बुझिसक्नुभयो, होइन। पहिला गरेको सानो लगानीले पछि ठुलो घटना कस्टबाट जोगाउने प्रिभेन्टिभ हो। यसको बेनिफिट पनि थाहा भयो, होइन, त्यसपछि त्यसको व्याख्या पनि थाहा भयो। करेक्टिभ भनेपछि त पक्कै पनि कुनै ड्यामेज भइसकेपछि सुधार गर्ने हो। ओके, इट इज ए मेथड इन्टेन्डेड टु इम्प्रुभ द रिलायबिलिटी अफ इक्विपमेन्ट मेसिन्स, इम्प्रुभिङ हो यो, है त। ओके, लामो कुरै गर्न परेन। करेक्टिभ भनेपछि त केही समस्या आए पछाडि गर्ने हो करेक्टिभ। थोरै खिया लाग्यो त्यसलाई करेक्सन गर्नु पर्यो, होइन। खिया नलागोस् भनेर रङ रोगन पेन्टिङ गर्ने अथवा हाम्रो काठका प्यानलहरू नबिग्रिनु भनेर पेन्टिङ गर्नु, त्यो चाहिँ अगाडिको प्रिभेन्टिभ भयो, होइन। थोरै थोरै खिया लगाएपछि थोरै थोरै कुइना लगाएपछि रङ लाउनु भनेको करेक्टिभ भयो, होइन। पहिला प्रिभेन्टिभ गरिन्छ, त्यसपछि करेक्टिभ हुन्छ। अब यो मैले पढ्नै पर्दैन हो क्या, अब बुझ्न सक्यौ, पछि मिलाएर म लेखौँला, केही छैन है। एक्जाम्पल पढ्छु। द अपरेटर हेज डिफिकल्टी चेकिङ द oil volume of generator engine, so improvisation is done by making the measuring cup। जस्तो के भन्यो यहाँ, अब हामीले तेलहरूको भोल्युम चेक गर्नलाई के गर्छ त भने
पहिला हेरेपछि घटेको लेभल के कस्तो छ भनेर हामीले हेर्ने गर्नु पर्यो, इन्जिन सिज नहोस् भनेर। इन्जिनमा पानी हाल्नुपर्छ, एउटा रड यसो छिराउँछन्, छिराएपछि लेभल भन्दा। इन्भर्टरमा पानी हाल्नुपर्छ, त्यहाँ रातो देखाएको हुन्छ। तिम्रो घरतिर भएको इन्भर्टर यसो हेर, रातो एउटा मार्जिन हुन्छ, त्योभन्दा तर घटेपछि हामीले पानी हाल्यो, घटेपछि हाल्ने हो त्यो है, बुझेनौ? घटेपछि हाल्ने हो नि, करेक्सन गर्ने, त्यो खालको हो। अब जस्तो इमर्जेन्सी मेन्टेनेन्स होला, डिफर्ड मेन्टेनेन्स होला करेक्टिभमा है। त्यस्तै अर्को मेन्टेनेन्समा फेरि आयो ब्रेकडाउन मेन्टेनेन्स है त। भाँचिएपछि अब यो पनि बुझिसक्यो, म एक लाइन पढ्छु, अरू चिज म पढ्दैन है। अब यो मिलाएर गरौँला। इट इज ए मेथड वेयर इन्स्पेक्सन एन्ड रिप्लेसमेन्ट अफ पार्ट्स आर नट क्यारिड आउट। इट इज अ मेथड वेयर इन्स्पेक्सन and replacement of the parts are not carried out. So with this method, we leave the equipment damaged and then fix it or replace it. भाँचिएकोलाई फेर्ने हो। ओके, त्यो त परि नै हाल्यो, यो चाहिँ बाध्यता हो। पहिलो भनेको बाध्यता होइन, त्यो एउटा हामीले पहिलेदेखि नै अलर्ट बस्ने हो, सुरुको प्रिभेन्टिभ भनेको होइन। करेक्टिभ भनेको त्योभन्दा अलि बाध्यता हो, बिग्रिन लागिसक्यो है भनेर। यो भनेको त कम्पलसरी नै हो, किनभने ब्रेकडाउन मेन्टेनेन्स भनेपछि त भाँचिएपछि त गर्नै पर्यो, यसको विकल्प छैन है त। ठिक छ। त्यस्तै अर्को छ टोटल प्रोडक्टिभ मेन्टेनेन्स, टिपिएम भन्छ। टोटल प्रोडक्टिभ मेन्टेनेन्स इज ए मेन्टेनेन्स। यो पनि माथिल्लो सेन्टेन्स पढ्छु, अरू सबै बुझिन्छ यसमा है, र एक्जाम्पल हेरेपछि भइहाल्छ होइन। टोटल प्रोडक्टिभ मेन्टेनेन्स इज ए मेन्टेनेन्स activity that involves production operators in maintaining equipment machine in a प्राय जसो यस्तो मेन्टेनेन्सको कामहरू इक्विपमेन्ट मेसिनतिरको कुरामा बढी हामी फोकसिङ गरेका छौँ। यसको अर्थ यो होइन कि अरूमा नि हुन्छ, तर इक्विपमेन्ट मेसिनहरू मोर सेन्सिटिभ, त्यतातिर अझ बढी हुन्छ। ओके, नत्र भने सानो चिजले ठुलो दुर्घटना हुनसक्छ। यसको अर्थ हामी इन्फ्रास्ट्रक्चरमा पनि यी विभिन्न प्रकारका मेन्टेनेन्सहरू गर्नुपर्ने हुन्छन्। ओके ओके, भनेपछि यसमा क्यारिड आउट टु एक्टिभिटिज क्यारिड आउट बाई मेन्टेनेन्स अपरेटर्स होइन। टोटल प्रोडक्टिभ भन्ने बित्तिकै त टोटल प्रोडक्टिभ भनेको अर्थ उसको आउटपुटलाई इन्हान्स गर्ने हो। मेरो भाषा बुझ्छ? प्रोडक्टिभ भनेको बनाउनुको, प्रोडक्ट भनेको उसको आउटपुट, प्रोडक्टिभ भनेको आउटपुट बनाउने, अथवा उसको प्रोडक्टिभिटी बढाउनलाई गरिने कामहरू टोटल प्रोडक्टिभ मेन्टेनेन्स अन्तर्गत पर्छन्। जस्तो क्लिनिङ, लुब्रिकेटिङ, टाइटिङ नट्स, बोल्टिङ, डेली चेकिङ होइन, समथिङ लाइक दिस, सिम्पल रिपेयर्स, यिनीहरू प्रोडक्टिभ बनाउनलाई होइन। जस्तो अब ग्लास यताउति टकटुक ब्रेकहरू अलि स्मुथनेस बनाउनलाई भनेको मतलब सबै चिज भयो भने गाडी स्मुथली दौडिन्छ, दुर्घटना हुँदैन, पिकअप पनि राम्रो लिन्छ, भनेको बेला रोकिन्छ। तर त्यति नगरिकन दौडायो भने पनि डराउनु पर्छ, भनेको बेला ब्रेक लाग्दैन, स्पिड अलि लिन सक्दैन, स्लो लानुपर्छ, तल प्रोडक्टिभिटी त घट्छ। ओके न, त्यस कारणबाट यी चिजहरू मेन कुरा तपाईँले कुन मेन्टेनेन्स अन्तर्गत के चिज पर्छन् एक्जाम्पल बुझ्नुभयो भने व्याख्या गर्न सजिलो हुन्छ। अब यहाँ अब्जेक्टिभ अफ टिपिएम भनेको छ, यी चिज पनि तपाईँ हेर्नुहोस्, मैले माथि नै बताइसकेँ यसको बारेमा है। अर्को छ रिस्क बेस्ड मेन्टेनेन्स। रिस्क बेस्ड मेन्टेनेन्स भन्ने बित्तिकै अब यसैबाट बुझिन्छ कुनै चिजको कुनै मेसिनहरू अपरेटर कुनै चिजहरू अपरेसन पार्ट्सहरू के हुन्छ भने धेरै रिस्की हुन्छन् है। अब हामीले के गर्नुपर्छ, जुन चिज बढी रिस्की छ त्यसलाई पहिलो प्रायोरिटी दिएर मेन्टेनेन्स गर्नुपर्ने हुन्छ है। किनभने यो सायद बजेटतिर पनि हामीले ध्यान पुर्याउनु पर्छ, रिस्किनेस हेरेर त्यसलाई मेन्टेनेन्स गर्ने। कुनै चिज आज मेन्टेनेन्स नगरेर भोलि गर्दा पनि त्यति धेरै समस्या नपर्ने हुन्छन्, त्यो जज गरेर निकाल्ने हो है। यो सबै मेन्टेनेन्सलाई क्याटेगोराइज गर्ने, कुन कुन कहिले मेन्टेनेन्स हामी सिड्युलै गर्छौँ, पछि कस्ट अफ मेन्टेनेन्स पनि पढ्नुपर्छ, सिड्युलिङ अफ मेन्टेनेन्स पनि पढ्नुपर्छ, प्लानिङ अफ मेन्टेनेन्स पढ्नुपर्छ होइन। त्यस अन्तर्गत आउँछन्। तैपनि मेन्टेनेन्स क्यारिड आउट बाई इन्टिग्रेटिङ एनालाइसिस मेजरमेन्ट एन्ड पिरियोडिक टेस्ट एक्टिभिटिज टु स्ट्यान्डर्ड प्रिभेन्टिभ मेन्टेनेन्स। अब यी चिजहरूमा रिस्क बेस्ड मेन्टेनेन्सका कुराहरू आए। वास्तवमा बुझिन्छ, लाइफ द ग्यादर्ड इन्फर्मेसन इज भ्युड इन कन्टेक्स्ट। अब के बुझ्यो, अल इक्विपमेन्ट्स डिस्प्लेइङ एबनर्मल भ्यालुज होइन, इज रिफर्निस्ड अर रिप्लेस्ड भनेपछि यसमा केमा भर पर्छ, यो
भनेपछि मेन कुरा यहाँनिर छ, युजफुल एन्ड ग्यारेन्टी ओभर टाइम, हाई लेभल्स अफ रिलायबिलिटी, सेफ्टी एन्ड इफिसियन्सी अफ द प्लान्ट। हो त यहाँ छ, मेन कुरा यहाँ छ है बाबु। पछि म यसलाई अन्डरलाइन गरौँला। रिस्क बेस भन्नाले उसको रिस्किनेस हेरेर हामी त्यसलाई के गर्नुपर्छ त भने मेन्टेनेन्समा लानुपर्छ। यसको नाम हो सन्देश अधिकारी बाबु। ओके, सन्देश बाबु आयो। अर्को आयो को अवालेजी, सरिक अवालेजी आउनुभयो। ओके, नो प्रब्लम है त, ठिक छ। भनेपछि रिस्क बेस्ड, ओके, कन्डिसन बेस्ड है, उस्तै उस्तै छन्। त्यही भएर मेन त 4वटा हुन्, यहाँ त मैले 6वटाको व्याख्या गर्न थालिसकेँ है। कन्डिसन बेस्ड, रिस्क बेस्ड, कन्डिसन बेस्ड त उस्तै उस्तै त छ नि होइन र। कन्डिसन हेरेर गर्ने हो। मेन्टेनेन्स बेस्ड अन द इक्विपमेन्ट पर्फर्मेन्स मोनिटरिङ एन्ड कन्ट्रोल अफ द करेक्टिभ एक्सन्स टेकन एज ए रिजल्ट होइन, कन्डिसन बेस्ड होइन। रिस्क बेस्ड, कन्डिसन बेस्ड, तिनीहरू चाहिँ वास्तवमा हामीले 4 प्रकारको मेन्टेनेन्स हुन्छ। बेसिक त प्रिभेन्टिभ मेन्टेनेन्स, करेक्टिभ मेन्टेनेन्स भन्छौँ अझ है, हामीले बेसिकली त 2 भन्छौँ, तै पनि 4 भन्छ कसैले, कसैले 6 भन्छ, नो प्रब्लम होइन। सर हेरौँ, हेरेपछि यु क्यान राइट इन एनी वे है त। कन्डिसन बेस्ड, रियल एन्ड एक्चुअल इक्विपमेन्ट कन्डिसन्स इज कन्टिन्युअसली एसेस बाई दि अनलाइन डिटेक्सन अर सिग्निफिकेन्ट अनलाइन डिटेक्सन। अनलाइन क्लास जस्तै अनलाइन डिटेक्सन हो र सर? अनलाइन भनेको त झन् ढाक्कै कन्ट्याक्ट हुन्छ, स्टुडेन्ट जहाँ छ ढाक्कै भेट भयो है भने जस्तै। यो पनि के छ भने अनलाइन डिटेक्सन अफ सिग्निफिकेन्ट वर्किङ डिभाइस प्यारामिटर्स एन्ड देयर अटोमेटिक कम्पेरिजन भनेपछि त यो चाहिँ विथ द सर्टेन इन्डिकेटर्स गिभ द सिग्नलिङ होइन। अब के गर्छ त भने कन्डिसन बेस भनेपछि त त्यो के भन्छ, मेसिनले नै हामीलाई सिग्नल दिन्छ के। अहिले त यस्तो यस्तो खालको इक्विपमेन्टहरू आइसक्यो, कन्स्ट्रक्सन इक्विपमेन्ट यति हाइफाई छन्, तपाईँको एउटा प्लेनको भन्दा बढी फेसिलिटी भएका इक्विपमेन्टहरू त्यहाँ हुन्छन्। सबै भएका एउटा कम्प्युटरदेखि क्यामेरादेखि लिएर जजमेन्ट गर्ने, यति टाढा यस्तो जङ्सन छ, यस्तो छ, यति बाटो यसरी जाने, यसरी रोक्ने, अथवा तिमीलाई यहाँ फल्ट हुन्छ, यति धेरै न्यारो स्पेस छ, अब अथवा माथि यस्तो वेदरहरू यस्तो छ, तिमी यो बाटो नजाऊ, अल्टरनेटिभ के अरे चाहिँ बाइपास बाटो यस्ता छन्, धेरै कुराहरू दिन्छन्। भनेपछि त हामीले चाहिँ कन्डिसन बेस्ड भनिसकेपछि अब हाम्रो गाडीले सिग्नल देखायो होइन, त्यहाँ तेलको इन्डिकेटर छ, मोबिलको इन्डिकेटर छ गाडीमा होइन, ती चिजहरू सबै हेरेर अगाडि नै हामीले कन्डिसन चेक गरेर मेन्टेनेन्स गरियो भने दुर्घटना हुँदैन। काम गर्दा गर्दै किन ठुलो ठुलो प्रोजेक्ट, अरबौँ डलरका प्रोजेक्टमा त एउटा मेसिन थन्किने बित्तिकै यसको असरमा पर्छ। त्यस कारणबाट उनीहरूको कन्डिसन हेरेर गाडीको सिग्नल हेरेर गर्ने हो। मैले सुरुको दिनमा तपाईँहरूलाई भनेको थिएँ, अथवा त्यो च्याप्टर 4 पढाउनु भनेको थिएँ। अब हामी कहाँ त के हुन्छ भने जति पनि नेपाल सरकारले किनेर ल्याएका टेन्डरमा कस्टम इक्विपमेन्टहरू भनेको नयाँ इक्विपमेन्ट त रियरली आउँछन् है। जस्तो जापानले, जस्तो कोरियाले, जापानले, अरूले प्रायः जस्तो जापानिजमा आउँछ हाम्रोमा। ती चिजहरू के हुन्छन्, 4 वर्ष चलाउँछन्, 4 वर्ष चलाएपछि अनि त्यति बेलासम्म त एभ्रिथिङ निकन्यु, केही पनि चेन्ज गर्न पर्दैन, कम्प्लिटली चल्छन्, सबै इन्डिकेटर हुन्छन्। जब उनीहरूका चिजहरू अलि गडबड हुन थाल्छन्, काम नगर्ने हुन्छन्, त्यसपछि सट्ट उनीहरूले सेकेन्ड ह्यान्ड मालमा पठाउने हो। अब त्यो सुरुमा किन्दा बहुतै महँगो पर्छ, पछि सेलमा पठाउँदा होइन त्यो त 10औँ गुणा कम हुन्छ। कसैले डोनेसनमै दिन्छन् फ्याँक्न भन्दा त्यसरी आउने हुन्, तिनीहरूमा त्यो फेसिलिटी नहुन सक्छ। मैले भन्न खोजेको त्यस्ता खालका इक्विपमेन्टहरूमा त कन्डिसन हेरेर वी मस्ट बी भेरी मच केयरफुल। उसैले भनिदिन्छ तपाईँको यो चिज यस्तो छ है, तपाईँले अब यति बेला यति दिनपछि तपाईँ मोबिल खोल्नुहोस् अथवा यसो गर्नुहोस् होइन, कन्डिसन तपाईँको यो रङ हुन्छ भनेर सबै बताउँछ। अहिले त धेरै हाइफाई अवस्थाहरू छन्, त्यसरी आउनेहरू आउँछन् भन्यो। अब मेन त मैले अहिले भनिसकेको छु, यसमा मेन त 3 प्रकार हो, हामीले 6 प्रकार गइसक्यौँ त्यहाँ है। प्रिभेन्टिभ, करेक्टिभ, त्यसपछि पेरियोडिक, बस यति 3टा हो। मैले भन्नै परेन, प्रिभेन्टिभ भनेको सुरुमा गरिन्छ, पेरियोडिक र प्रिभेन्टिभ उस्तै उस्तै हुन्छ। तर पेरियोडिक के हुन्छ भनेदेखि यति बेला यो बिग्रिन्छ गर्ने भनेर रुटिनमा फिक्स हुन्छ। प्रिभेन्टिभ प्रायः जसो यो पेरियोडिक भनेको गाडीहरूमा हामीले रेगुलरली गर्नै पर्ने हुन्छन् होइन। घरको रङ रोगन पेन्टिङ पनि पेरियोडिक राख्न सकिन्छ। प्रायः जसो चाडबाडहरूको बेलामा हामीले घरमा रङ लाउने, सफा सुग्घर गर्ने, राम्रो आउने भनेको अरू बेला फुर्सद होइन, कामको दौडदौड हुन्छ, त्यति बेला फुर्सद हुन्छ। केही नभए पनि वर्षको एकचोटि सरसफाइ रङ रोगन गरियो भने प्रपर्टी जोगिन्छ। के अरे प्रपर्टी जोगिन्छ। यसको अर्थ चाडबाडमै गर्नुपर्छ भन्ने होइन,
जस्तो यी चाडबाडहरू प्रायः जसो हाम्रो भदौ असोज कार्तिकमा परे, साउनमा हामीले कामसाम गऱ्यौँ, भदौमा अनि इन्भाइरोमेन्ट राम्रो भयो, घर परिवार ग्यादर भयो, ग्यादर भएपछि फुर्सद भएको बेला अलिअलि सरसफाइ गऱ्यौँ, मेन्टेनेन्स गऱ्यौँ। त्यो भइसकेपछि फेरि मङ्सिर पुस माघ फागुन चैतमा काम गर्न पर्यो, दौडधुप भए, भेटघाट भएको बेला गरौँ भनेर हामीले घर सरसफाइदेखि यदि त्यो चलन आएको त्यसरी हो। यसको अर्थ त्यही बेला गर्नुपर्छ, अरू बेला गर्नु हुँदैन भन्नु खोजेको होइन। एउटा अर्को प्राय जसो हाम्रो सरसफाइ र अरू रङ रोगन पेन्टिङका कामहरू असोज कार्तिकमा गर्नुको अर्थ साउन र भदौ ठुलो हेभी वर्षा हुन्छ, वर्षा भइसकेपछि चिजहरू बिग्रेर हुन्छन्, त्यति बेलालाई टक्क सफा गरेर बनाएर राखिदिएपछि तुरुन्तै ड्यामेज हुँदैन भनेर गरिएको हो। त्यसो त हामीले वास्तवमा जेठतिर गऱ्यो भने अझ बेटर हुन्थ्यो होला मेरो बुझाइ। जेठतिर गर्दा अब आउने हावापानी र त्यसलेबाट जोगिन पनि सकिने हुन्छ। त्यही भएर एकचोटि वैशाख जेठतिर, अर्कोचोटि कार्तिकतिर 6 महिना गर्न सक्यो भने इट वुड बी बेटर है। पेरियोडिक मेन्टेनेन्स त्यसरी गर्न सकिन्छ, प्रिभेन्टिभ भयो, करेक्टिभ भयो, मैले बोल्नु परेन है त। अब प्रिन्सिपल अफ इफेक्टिभ मेन्टेनेन्सहरू त मैले सुरुमा बेसिक्सलाई प्रिन्सिपल भनेको थिएँ। कुनै पनि चिजको बेस भनेको प्रिन्सिपल के हो, वाइ इट इज टु बी डन। प्रिन्सिपलले के बताउँछ भने यसको अब्जेक्टिभ के हो, उद्देश्य के हो भनेको आधारमा गर्ने हो। त्यो प्रिन्सिपललाई अलिकति विचार पुर्याउनु होला। प्रिन्सिपल अफ इफेक्टिभ मेन्टेनेन्स म्यानेजमेन्टमा प्लान रादर देन रियाक्ट, पछि गएर रियाक्ट गर्नुभन्दा प्लान गर, त्यही त हो नि। प्रिभेन्टिभ मेन्टेनेन्स भनेको त प्लानिङ अनुसार गर्ने हो नि त, होइन र? अथवा हाम्रो पेरियोडिक मेन्टेनेन्स पनि प्लानिङ अनुसार नै गर्ने हो। प्लान रादर देन रियाक्ट, सुरुमै प्लानिङ गर। फोकस रिसोर्सेस अन प्रिभेन्टिङ, होइन, डाउन टाइम नट अन रियाक्टिङ डाउन टाइम यु सुड ह्याभ प्रिभेन्टेड भन्नुको मतलब फोकस अन रिसोर्सेस, हाम्रो रिसोर्सेस कति छ, कसरी हामीले त्यसलाई अप्टिमाइज गर्ने, कुनलाई बढी फोकसिङ दिएर गर्नुपर्ने हो सोच भनेको। बी इक्विप टु डु द जब, होइन, काम गर्ने बेलालाई तिमीले इक्विपमेन्ट पुरा लिएर पनि काम गर भनेको। फलो द प्लान, अब भइसक्यो कुरा उस्तै उस्तै छन्। अनि यो चाहिँ प्रिन्सिपल्सहरू हुन्। अनि के भन्छ, एक्टिभली सिक फिडब्याक एन्ड एडभाइस, होइन, के छन् फिडब्याकहरू एडभाइसहरू के छन् हाम्रा अपरेटरहरूका, ड्राइभरहरूका, अरू चिजहरूको, प्यासेन्जरका। जस्तो सर्भिस सुरुमा हाम्रो गाडी नै चलेको छ भने के छ, धुलो कतिको झ्यालबाट छिर्छ अथवा आवाज कस्तो आउँछ, कतिको घडघड गर्छ गर्दैन, साउन्डहरू के छ, तिनीहरू एक्टिभली हेर भनेको। एडजस्ट एन्ड निडेड भएको बेलामा ट्याक्कै एडजस्ट गरिहाल। किप अदर्स इन द लुप, अरू किप अदर्स इन द लुप, एउटा कनेक्सनमा राखेर काम गर्दै जाऊ भन्यो। अब यी प्रिन्सिपल भयो, मैले यहाँ अलिक धेरै व्याख्या छ, यो सबै चाहिँदैन है। यसमा तपाईँले हेरियो किवर्डहरू मात्रै बुझ्नुहोस्, अरू धेरै बुझ्नु आवश्यकता छैन, किनभने यो चिजहरू ठ्याक्कै हाम्रो उसमा त छैन। तैपनि हामीले प्रिन्सिपलै नपढिकन के को मेन्टेनेन्स पढ्ने हो त, होइन? भनेपछि प्लान रादर देन रियाक्ट, यही चिज हो। अघि मैले बताएका चिजहरूलाई मैले थोरै व्याख्या गरिदिएको यहाँ, ठिक छ? 2, 4, 6, 7वटा छन्, यिनीहरूको मैले थोरै मेनको व्याख्या गरेको छु। प्लान रादर देन रियाक्ट यहाँ छ। बी इक्विप टु डु द जब, यसलाई यही अनुसार यहाँ लेख्या हो। फलो द प्लान त्यही अनुसार लेख्या हो। यु नो, एक्टिभली सिक फिडब्याक एन्ड एडभाइसेसहरू त्यही मैले व्याख्या गरेर यहाँ लेखेको हो। एडजस्ट एज निडेड, जति बेला चाहियो त्यति बेला गर भन्यो। किप अदर्स इन लुप भनेको छ, त्यो चिज मैले लेखेको हो, मैले टाइम वेस्ट गरिनँ। ओके सर, पछि म दिइहाल्छु तपाईँहरूलाई, अलिकति एकदम मिनिमम दिन्छु। यसरी किवर्ड मात्रै छानेर दिन्छु तपाईँहरूलाई, हाइलाइट गरेर दिन्छु ताकि धेरै पढ्नु नपरोस्, थोरै पढेर राम्रो गर्न सकोस्। ओके, प्लानिङ एन्ड सिड्युलिङ अफ मेन्टेनेन्स है, 9.3 है। सुरुमा मेन्टेनेन्सको हामीले के भन्यो, डेफिनेसन दियौँ, त्यसपछि टाइप्स अफ मेन्टेनेन्सको व्याख्या गऱ्यौँ, 3 प्रकारका बेसिकली भन्यौँ, 6 प्रकार पनि छन्, होइन? त्यसपछि प्लानिङ एन्ड सिड्युलिङ, होइन, कसरी प्लानिङ गर्ने, मेन्टेनेन्सको प्लानिङ र सिड्युलिङ, होइन? पहिला त प्लानिङै हो। प्लानिङ भने चाहिँ के गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्यो। प्लानिङ बिना त केही पनि काम हुँदैन। प्लानिङ भनेको मेन्टल डिस्पोजिसन हो, मेन्टल डिस्पोजिसन हो। प्लानिङ भनेको वाट टु डु, हाउ टु डु, वेन टु डु, वेयर टु डु, हाउ मच टु डु, होइन? डब्लुएच क्वेसन हो कि होइन? कसले गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने, यो प्लानिङ हो। दिमागमा सोच्ने हो प्लानिङ। डिजाइनिङ भनेको पेपर वर्क हो। एक्सक्युसन भनेको त्यो प्लानिङ गरेको र पेपरमा आउँछ, त्यसलाई हामीले रियल फिल्डमा उतार्नु के हो त, एक्सक्युसन हो, होइन? त्यही कुराहरू मैले लेखेको छु। प्लानिङ इन्भल्भ्स फिगरिङ आउट which maintenance tasks need to be performed, how they will be completed, and which part of the tools are required. यो प्लानिङ हो। त सिड्युलिङको मैले तल लेखेको छु। प्लानिङ र सिड्युलिङ दुइटै भएको हुनाले मैले यहाँ थोरै सिड्युलिङको पनि देखाएँ, तैपनि सिड्युलिङको फेरि छुट्टै व्याख्या गरेको छु। डोन्ट बी इन कन्फ्युजन, होइन? सिड्युलिङ किनभने एकै ठाउँ लाग्दा पनि कुरो मिल्छ। प्लानिङ भनेको कहिले गर्ने, कहाँ कसरी गर्ने भन्ने फिक्स गर्ने। सिड्युलिङ भन्नाले समयसँग रिलेटेड होइन,
कहिले वेन भन्ने सिड्युलिङमा गयो हैन। तर सबैको समग्र प्लानिङ हो, सिड्युलिङ पनि प्लानिङ अन्तर्गतै आउँछ हैन। सिड्युलिङ इन्भल्भ्स डिटरमाइनिङ द वेन, पुरै सिद्धि। ओके, proper maintenance scheduling when done right can greatly increase productivity हो त हैन। प्रपर के अरे प्रपर मेन्टेनेन्स एन्ड सेड्युलिङ गर्यो भने, प्लानिङ गर्यो भने प्रोडक्टिभिटी बढ्छ। अब मेन्टेनेन्स प्लानिङ भनेको के हो भन्ने कुरो मैले यहाँ लेखेको छु, यो पनि म धेरै बताएन, मैले पहिल्यै व्याख्या गरिसकेको छु। अब प्लानिङ, अब यसमा ह्यान्डलिङ रिजर्भ पार्ट्स, यसमा मैले लास्टमा यहाँ लेखेको छ मेन्टेनेन्स प्लानिङ अल्सो इन्क्लुड टास्क रिलेटेड। के हुनसक्छ मेन्टेनेन्स प्लानिङमा भन्दाले ह्यान्डलिङ रिजर्भ पार्ट्सहरू, अर्डरिङ नन स्टक पार्ट्स, स्टेकिङ पार्ट्स, इलुस्ट्रेटिङ पार्ट्स, म्यानेजिङ ब्रेकडाउन एन्ड भेन्डर लिस्टहरू हैन। भेन्डर त हैन, भेन्डरको लिस्टहरू बनाउने, क्वालिटी एस्योरेन्स क्वालिटी कन्ट्रोलको पनि प्लानिङ गर्ने हैन। मेन्टेनेन्स प्लानिङ भनेको वाइ वाट वाइ हाउ कुरै सुधियो, यसको एन्सर दिनु के हो त प्लानिङ हो। के गर्ने, किन गर्ने, कहिले गर्ने भन्ने प्लानिङ हो है त। ओके, अब मेन्टेनेन्स सिड्युलिङको कुरा आयो हैन। सिड्युलिङ त कहिले गर्ने, टाइम सिड्युल बनाउने हो हैन। सिड्युल अन्तर्गत जस्तो हाम्रो पिरियोडिक मेन्टेनेन्स छ, रेगुलर मेन्टेनेन्सहरू छन् हैन, ती कुराहरू आउँछन्। ती अनुसारको यो चाहिँ सिड्युलिङ भनेपछि त समयको कुरा, वेनको कुरा हो। अनि कसले गर्ने भन्ने पनि सिड्युलिङमा समय आएपछि यो बेला यसले गर्छ भन्ने कुरो त साइड बाई साइड जान्छ, तर वेनलाई एड्रेस गर्ने सिड्युलिङ हो। अब मेन्टेनेन्स सिड्युलिङ रिफर टु द टाइमिङ अफ द प्लान वर्क, वेन द वर्क सुड बी डन एन्ड हु सुड बी पर्फर्म। हो पनि आयो, तर यहाँको मेजर चिज भनेको वेन हो है। अब यही अन्तर्गत सिड्युल द म्याक्सिमम एमाउन्ट अफ वर्क विथ द एभाइलेबल रिसोर्सेस, सिड्युल एकोर्डिङ टु द हाइएस्ट प्रायोरिटी अफ अर्डर्स हैन। हाइएस्ट प्रायोरिटीलाई पहिला गर्ने त हो नि हैन। यसो गरिन्छ कि बाबु, हामी जस्तो कुनै डिपार्टमेन्ट छ भने डिपार्टमेन्टले आफ्नो अन्तर्गतका सबै शाखाहरू, जस्तो रोड विभाग भन न, रोड विभाग छ, रोड विभागले के गर्छ भने 14 पहिलाको अनुसार अहिलेको अनुसार हाम्रो सबै क्षेत्रहरूमा, सबै क्षेत्रका प्रत्येक तल्ला तहहरूमा हैन के हुन्छ, पहिलाको अनुसार भन्यो भने हाम्रो 14 अनुसार 50 त अहिलेका हाम्रा सबै क्षेत्रमा गयो हैन, प्रदेश क्षेत्र अनुसार गयो। सबै क्षेत्रहरूमा हाम्रो के छ, प्रदेशहरूमा का यो सेन्टरको रोड विभाग यहाँ छ, त्यहाँ पनि रोड विभाग छ। त्यो आफ्नो क्षेत्र अन्तर्गत भएका विभिन्न रोड कन्स्ट्रक्सन अफिसेसहरूसँग रिलेटेडमा उनीहरूबाट ल्याउने है। कुन इक्विपमेन्ट कसरी तपाईँहरूको के अरे मेन्टेनेन्स गर्न पर्ने छ, लिस्टिङ दिनुहोस्, प्रायोरिटी अनुसार दिनुहोस् भन्छ हैन। भइसकेपछि हेरेपछि अनि त्यो बजेट त लिमिटेड हुन्छ हैन। कोही चाहिँ अहिलेको आर्थिक वर्षमा पार्नु पर्यो, कोही अर्को वर्षमा पार्नु पर्यो, एक वर्ष सिड्युल दिएको छ भने कोही तुरुन्तै गर्नु पर्यो, कोही पछि गर्नु पर्यो, त्यो अनुसारको बनाएर हामीले फिक्स गर्नु पर्यो। होइन भने अन्दाजुन्दा गर्दा गर्नै नपरेको काम अहिले गरिएला, गर्नुपर्ने काम गर्न नसकिएला। त्यही भएर सिड्युलिङमा हामीले म्याक्सिमम एमाउन्ट के दिनु पर्यो भने एभाइलेबल रिसोर्सेसमा दिनु पर्यो, त्यसपछि हाइएस्ट प्रायोरिटी अफ अर्डरलाई दिनु पर्यो, अनि म्याक्सिमम नम्बर अफ प्रिभेन्टिभ मेन्टेनेन्स जब्स वेन नेसेसरी। बुझ्नुभयो, प्रिभेन्टिभलाई बढी प्रायोरिटी दिनु पर्यो, किनभने प्रिभेन्टिभलाई हामीले जब राम्रो प्रायोरिटी दिन्छौँ पछि गएर करेक्टिभमा पैसा घटाउन मिल्छ, किनभने त्यस्तो खालको दुर्घटना हुँदैन प्रिभेन्टिभमा। तर हाम्रो प्रिभेन्टिभलाई दिनुभन्दा पनि ड्यामेज गरेर सिद्ध्याउने अनि त्यसपछि लगेर ग्यारेजमा फ्याँकिदिने। पुल्चोक क्याम्पस डिन कार्यालयको वरिपरि अहिले त लगभग सफा गरेका छौँ हामीहरूले, अब आइरहेछ। तर होइन भने पुल्चोक क्याम्पस उतातिर यति धेरै स्क्रैप थियो, गाडीहरू थोत्रा। अब त्यो चाहिँ चलिरहेको दिन साहब गाडी चलिरहेको थियो, नयाँ गाडी किनियो, त्यो गाडीलाई बेच्ने प्लस कबाडीमा दिए पनि हुन्थ्यो नि। त्यो के भन्छ, लाइब्रेरीको पछाडिपट्टि उत्तरपट्टि चाहिँ यसो हेर त, त्यो चलिरहेको गाडी हो, त्यहाँ फ्याँकिएको छ। मैले के भन्न खोज्दैछु भने ती चिजहरूलाई त्यसरी फ्याँकेर रस्टिङ गर्नुभन्दा समयमा त्यसलाई चाहिँ पठाउन सकिन्थ्यो। हामीलाई समस्या के छ त भने त्यस्ता स्क्रैपहरू फ्याँक्दा तिनीहरूको धेरै झन्झटिलो प्रक्रिया, गाडी नम्बरको, उनीहरूको चेसिसको त्यो मेन्टेन गर्नुपर्ने, पेमेन्ट गर्नुपर्ने र त्यो टेन्डर गरेर लिन पनि बहुत गाह्रो भएको हुनाले ती चिजहरू यति झन्झटिला छन् नेपालका प्रक्रिया, त्यसले गर्दा सायद ती चिजहरू नउठेका हुन्। कुनै व्यक्तिलाई मैले दोष दिएको होइन, त्यो कुराको बहस र डिस्कसन भएको छ। छोटो र सजिलो प्रक्रियाहरू हाम्रा नाउँमा छैनौँ। हामी नेपाल साँच्चै भन्नुपर्दा नेपाल जति धेरै कमिटी बनाउने, धेरै नियम र विधानको कुरा गर्ने, धेरै अधिकारका कुरा गर्ने, एक आपसमा लड्ने, कुकुर जस्तै लड्ने सायद विश्वका देशहरू कमै होलान् है। हामी अधिकारको कुरो गर्छौँ, हामी कर्तव्य जिरो बोल्छौँ है। वास्तवमा कर्तव्य सम्झिँदै जानुहोस्,
टिचरको कर्तव्य राम्रोसँग स्टुडेन्टलाई पढाउने हो र स्टुडेन्टको कर्तव्य भनेको राम्रोसँग पढ्ने हो। अधिकार भनेको त्यो कर्तव्यमै आउँछ कि दिनुपर्छ स्टुडेन्टलाई फेसिलिटी आउनुपर्छ म्यानेजमेन्टको कर्तव्यमा पर्ने हो। तर यहाँ बुझ्नेले नबुझेपछि अब विभिन्न ठाउँमा आवाज उठाउनु पनि स्वाभाविकै हुन्। त्यो क्रिया प्रक्रिया हाम्रो मिलेको छैन। तपाईँहरू एउटा प्रोजेक्ट म्यानेजर बनेर जाँदा आँखा नजुदाइकन, आँखा जुदाएर सिर नझुकाइकन, सरी है, सिर नझुकाइकन यु हेभ टु म्यानेज है। तपाईँहरूले म्यानेज गर्दै जानुहोस् ताकि नराम्रोलाई नराम्रो भन्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, काम गर्दै जानुहोस्। अवश्य पनि तपाईँहरूले आइसके पछाडि अब मैले साँच्चै भन्नुपर्दा यतिका वर्ष पढाएँ, अब स्टुडेन्टहरू गएका छन्, बुझेका छन्, सुनेका छन्, जे जस्तो भए पनि अब तपाईँले वेल डिफेन्ड गर्दै जाँदा धेरै माहौलहरू बन्दै जाँदा बिस्तारै अब देशका अवस्था पनि सुधार हुन्छ। अरूलाई दोष दिने भन्दा पनि हामी आफूमा सुधार गर्दै गयौँ भने हाम्रो कन्स्ट्रक्सन प्रोजेक्ट, हाम्रो फिल्ड भनेको त कन्स्ट्रक्सनै हो। कन्स्ट्रक्सन प्रोजेक्ट एज ए सिभिल इन्जिनियर होइन, चाहे कन्सल्टेन्ट बनेर काम गरे पनि, डिजाइनर बनेर काम गरे पनि, अथवा कन्ट्राक्टरकोमा काम गरे पनि, ओनर बनेर नेपाल सरकारकोमा जागिर गए पनि मोरलेस ड्युटीहरू उस्तै उस्तै हुन्छन्। त्यस कारण त्यति बेलालाई यु मस्ट बी सिरियस। अनि मात्रै पढ्नुको अर्थ रहन्छ कन्स्ट्रक्सन म्यानेजमेन्ट है। यसैमा प्रोटेक्ट द प्लानर हैन, यो चाहिँ प्रिन्सिपल छ। प्लानरलाई प्रोटेक्ट गर, फोकस अन फ्युचर वर्क, यसको व्याख्या गरे हो, किवर्ड बुझे हुन्छ तपाईँहरूले। अनि कम्पोनेन्ट लेभल फाइल्सहरू बनाउने कुराहरू, युजर प्लानर जजमेन्ट फर टाइम इस्टिमेट्सको बारेमा यति धेरै चाहिँदैन यो। त्यसपछि रिकग्नाइज द स्किल अफ द टेक्निक्सहरूको स्किललाई रिकग्नाइज गर र रिकग्नाइज गरिसके पछाडि त्यसलाई रिकग्नाइज गर्नुको अर्थ अर्कालाई त्यसको इन्फर्मेसन पनि देऊ, त्यसलाई इम्प्लिमेन्ट पनि गर, एडप्ट पनि गर भन्न खोजेको। मिजियर पर्फर्मेन्स विथ वर्क स्याम्पलिङ हैन, वर्क स्याम्पलिङ गरेर त्यसको पर्फर्मेन्सहरू मिजियर गर। सबैको पर्फर्मेन्स मिजियर गर्न सकिएन भने पनि जबहरूको स्याम्पलिङबाट गर भनेको त्यही कुरा मैले लेखेको छु। यसलाई अझै म घटाउँछु किनभने थोरै थोरै किवर्ड मात्रै राखिदिन्छु, त्यो हेरौँला है। अब सिड्युलिङको है मैले प्लानिङको प्रिन्सिपल बताएँ, सिड्युलिङको प्रिन्सिपल सुन है। जब प्लान्स आर निडेड फर सिड्युलिङ, प्लान्सको लागि सिड्युलिङ चाहियो। अनि सिड्युल्स एन्ड जब्स प्रायोरिटिज आर इम्पोर्टेन्ट, यो पनि प्रिन्सिपल हो। सिड्युल बेस्ड अन द प्रोजेक्टेड हाइएस्ट स्किल एभाइलेबल, यो पनि हो। यसको म 2 लाइन मात्रै लेख्छु, धेरै लेख्दिनँ म, धेरै तपाईँहरूलाई धेरै डेप जानु पर्दैन होइन। अहिले चाहिँ सर मैले अलिकति देखाइदिएको, मैले अहिले जे कुरा बताएँ त्यहाँ भएका चिज बताएको तपाईँहरूलाई। डेली वर्क इज ह्यान्डेड बाई द क्र्यु लिडर, यो सिड्युलिङको। डेली वर्क इज ह्यान्डेड बाई द क्र्यु लिडर, क्र्यु लिडर, लिडर क्र्यु भनेको कुनै मसिन लिडरले डेली वर्क इज ह्यान्डेड, उसलाई ह्यान्डेड गरिएको हुन्छ डेली वर्क भनेको यो। मिजियर पर्फर्मेन्स विथ सिड्युल कम्प्लायन्स, मैले अगाडि बताएको चाहिँ त्यसको व्याख्या गरेँ अब यहाँ ती पोइन्टको है। अब यसैमा छ हाउ टु इम्प्लिमेन्ट एन्ड मेन्टेनेन्स प्लानिङ एन्ड सिड्युलिङ है त। हाउ टु इम्प्लिमेन्ट मेन्टेनेन्स प्लानिङ एन्ड मेन्टेनेन्स सिड्युलिङ दुइटै हो यो है। मेन्टेनेन्सको प्लानिङ, मेन्टेनेन्स सिड्युलिङ पनि कसरी इम्प्लिमेन्ट गर्ने। मेन कुरो हामी कहाँ मैले अहिले बताएँ, रुलहरू, रेगुलेसनहरू, कागजहरू, पेपर वर्कहरू, कमिटीहरू, ज्ञानहरू हामी कहाँ नेपाली जति राम्रो कोही छैन। नेपाली नपुगेको ठाउँ कोही पनि छैन, नेपालीले ट्याकल नगरेको कोही पनि छैन। चाहे दुःख गर्ने ठाउँमा होस्, चाहे सुख गर्ने ठाउँमा होस्, चाहे विश्वलाई लिड गर्ने ठाउँ हो। हाम्रो के अरे एउटा बुटबलतिरको एकजना सर हुनुहुन्थ्यो, हाम्रो युएनको टप मोस्ट सेकेन्ड म्यानमा, फर्स्ट म्यान होइन सेकेन्ड म्यानमासम्म पनि पुग्नु भएको थियो है। यो 5-7 वर्ष अगाडिको कुरा हो। त्यस्तै विभिन्न ठाउँमा चाहे एमआइटी होस्, एआइटी होस् र एसियाका टप युनिभर्सिटी, चाहे अब जापानका टोकियो युनिभर्सिटी जापान हुन् र एमआइटी सुनेका नाम हुन्, चाहे हार्वर्ड होस् अथवा अक्सफोर्ड होस् अथवा एआइटी होस् अथवा आइआइटी होस्, विभिन्न ठाउँमा हाम्रा रिसर्चर हो, हाम्रा प्रडक्टहरू विशेष गरी आइओईका भन्नाले हामी राम्रो भएर भन्नुभन्दा पनि स्टुडेन्टहरू ट्यालेन्ट हुन्, नेपाली इन्डियनहरू मेहनती छन्, उनीहरू पढ्ने कुरामा, टेक्नोलोजीको कुरामा र मेहनत गर्ने कुरामा नेपाल इन्डिया है, दे आर भेरी मच लेबोरियस। बाहिरका मान्छेहरू कस्तो हुन्छ भने उनीहरूलाई बच्चामा पनि त्यति जान्दैनन्, घोक्दैनन्, प्रेसर दिँदैनन्, तर टुप्पी कसेर घोक्न थालेपछि 4 वेद त कण्ठ बनाए। ए बाबु अहिले मैले तपाईँलाई के बनाएको थिएँ अरे, मसँग वेद पनि छ, अर्को दिन चाहियो भने 4 वेद म तपाईँलाई देखाउँछु। अहिले मैले कवीर सागरमा चाहिँ देखाएँ, त्यता अहिले देखा जस्ता 4वटा ठेली सबै कण्ठै तलदेखि माथि संस्कृत श्लोक एभ्री कण्ठ बनाए यार। तपाईँहरू यति च्यालेन्ज छन् यहाँ स्टुडेन्टहरू, पेरियोडिक टेबल सबै घोकिदियो। त्यहाँमा पेरियोडिक टेबलको सबै घोक्नु त पर्दैन तर घोकिदिन्छ। लेसनहरू इङ्ग्लिसका लेसन भने अल डेली लेसन कण्ठै हुन्छ। अहिले पनि मलाई आउँछ, म यसै बेलाका इङ्ग्लिसका लेसन आई क्यान, अहिले पनि म भनिदिने भने सर्टै नहेरिकन आँखा चिम्म गरेर सबै भनिदिन सक्छु, किनभने यसको अर्थ म एक्सटर्नली भन्न सकेको अनि तपाईँहरू मेरोभन्दा 10औं गुणा अगाडि भन्नुहुन्छ है। मेरो मिनिङ मैले यहाँ के भन्न खोजेको छु भने
जतिसुकै चिजहरू बनाए पनि जे गरे पनि हामी विकसित हुन किन सकेनौँ भन्दाखेरि इम्प्लिमेन्टेसन पार्ट हो, हाम्रोमा फितलो नै हो। त्यही भएर मैले फोकसिङ गर्न खोजेको यहाँ हाउ टु इम्प्लिमेन्ट मेन्टेनेन्स एन्ड सिड्युलिङ। ल है त हाउ टु इम्प्लिमेन्टेसनको कुरा गरेको थिएँ। प्लानिङ जति भए पनि होइन, अब डिजाइनिङ जस्तो गरे नि प्लानिङ जति जे भए पनि इम्प्लिमेन्टेसन गरिएन भने फेलर भइन्छ, त्यति बताएको थिएँ है मैले। जस्तो अब यहाँ हेर त यसले सबै कुरो बताएको छ, धेरै चिजहरू बुझ्नु पर्दैन, यस्ता फिगर बुझ्यो भने भइहाल्छ। जस्तो आइडेन्टिफाई वर्क, पहिला यहाँबाट सुरु छ है बाबा, पखाइ त म यहाँ यो पोइन्टर दिन्छु। आइडेन्टिफाई वर्क भनेको वर्क आइडेन्टिफिकेसन के काम गर्ने भनेर पत्ता लाग्यो। जस्तो मेन्टेनेन्सको कुरा छ भनेदेखि हामीले यो मेन्टेनेन्स गर्नु पर्यो भन्यो होइन। वर्क स्क्रिनिङ, अब धेरै हुन्छन् काम त होइन बाबु, त्यसलाई स्क्रिनिङ गर्नु पर्यो, प्रायोरिटी लाउनु पर्यो। स्क्रिन भनेको जस्तो तिमीले बालुवाबाट के भन्छ कोर्स एग्रिगेट जालीमा राखेर सिमेन्टाइज गर्थ्यौ नि, स्क्रिनिङ भनेको कुन पछि कुन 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 क्याटेगोरी गरे जस्तै स्क्रिनिङ हो कामको। यहाँ पुग्यो होइन, यो यहाँबाट यहाँ आएपछि प्राइमरी सेटिङ गर्यो, प्रायोरिटी सेटिङ गर्यो होइन। यसलाई 1 2 3 4 5 10वटा काम छ भने 10वटालाई 1 2 3 4 नम्बर लगायो है। आवश्यकता अनुसार उसको ड्यामेजेस अनुसार प्रायोरिटी सेटिङ गर्यो। त्यो कसरी गर्ने भनेको छुट्टै भयो। यो यी सबै कामहरू यो केमा पर्छन्, आइडेन्टिफाई वर्क अन्तर्गत यी पर्छन्, प्लान अन्तर्गत यो पर्छन्, सिड्युल अन्तर्गत यति पर्छन्, एक्जिक्युट अन्तर्गत यो गर्छन्, कम्प्लिट वर्क अन्तर्गत यो पर्छन्। धेरै कुरा छ होइन। यहाँबाट गयो, अब आइडेन्टिफाई वर्कको काम भयो, यहाँ गयो प्लान वर्कमा गयो, जब प्लानिङ गर्ने है। अब प्रायोरिटी गरिसकेपछि अब यसलाई यो गर्छु भन्ने प्रायोरिटी भएपछि प्लानिङ हुने भयो। त्यसपछि सिड्युलमा गएर मेटेरियल्स एन्ड रिसोर्स प्रोक्युरमेन्ट गर्नु पर्यो, के चिज किन्नु पर्ने छ कि भने किन्यो, किनिसकेपछि वर्क सिड्युल बनाउनु पर्यो। अब चिज गरेपछि त असमानता आयो, आएपछि काम गर्ने सिड्युल बनाउनु पर्यो, यो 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 यति बेला यसरी मेन्टेन गर्ने भन्ने। हाम्रो यो काम जति पनि भएको छ मेन्टेनेन्ससँगै रिलेटेड कुरा हुन् है। वर्क सिड्युल भयो। अब यो वर्क सिड्युल गर्नलाई के चाहिन्छ त, यी चिजहरूले यसलाई सपोर्ट गर्छन्। हेर्नुहोस् त एरो यताबाट छ, यी 3टा चिजले यसलाई सपोर्ट गर्छन्। अब वर्क सिड्युल भइसकेपछि हामी के गर्छन्, वर्क एक्जिक्युसन गर्छन्। एक्जिक्युसन गर्नलाई के हुन्छ भने प्रायोरिटी सेटिङबाट आएको चिज के हुन्छ त भने एक्जिक्युसनमा यताबाट नि आएको हुन्छ हो कि होइन। अब ब्रेकडाउन अफ द म्यानेजमेन्ट, ब्रेकडाउन मेन्टेन गर्ने, त्यसपछि वर्क एक्जिक्युसन गर्ने होइन। हाम्रो म्यानेजमेन्टमा एक्जिक्युसन वर्कमा यो आयो। यो आइसकेपछि के आयो त, अब हिस्ट्री रिकर्डिङ एन्ड वर्क अर्डर कम्पिटिसन गराउने, एनालाइसिस एन्ड इम्प्रुभ गर्ने, त्यसपछि गएर अनि फेरि यहाँ पुग्यो होइन, वर्क कम्प्लिट भइसक्यो। अब फेरि भइसक्यो त एकचोटि के अरे चाहिँ मेन्टेनेन्स गरेर त पुगेन नि, फेरि वर्कलाई स्क्रिनिङ गर्ने भन्नु पर्यो होइन। कुरो बुझ्नु न, यसरी गरेर यहाँ गयो, यसरी घुम्दै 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 यताबाट गयो, यता गयो है त, यसरी होइन। यो प्लानिङ एन्ड सिड्युलिङका लाई एउटा खालका के छन् यसमा असर पार्ने कुराहरू भन्नाले आइडेन्टिफाई द वर्क, प्लान वर्क, सिड्युल अफ वर्क, एक्जिक्युसन अफ वर्क, कम्प्लिट वर्कलाई हामीले छुट्यायौँ र प्लानिङ एन्ड सिड्युलिङलाई साइड बाई साइड लग्यो क्या हामीले, बुझेनौ। प्लानिङ र सिड्युलिङलाई साइड बाई साइड हामीले लग्यौँ। यो चाहिँ इन टर्म्स अफ मेन्टेनेन्समा हो। यही चिज अरू एक्जिक्युसनमा नि हुन सक्छन् होइन, तर मेन्टेनेन्समा हामीले गर्ने। यो एक्जिक्युसन भनेको कस्तो हो भने त्यही मेन्टेनेन्सको एक्जिक्युसन हो, एक्जिक्युट गर्ने हो। ओके ओके, अब यहाँ कति राम्रोसँग दिएको छ। अगाडि त्यो लामो लामो थियो, त्यो धेरै चाहिँदैन, यो चिज बुझे पुग्छ। मेन्टेनेन्स प्लानिङ एन्ड सिड्युल प्रिन्सिपल्समा जस्तै प्रोटेक्ट द प्लानर, मेन्टेनेन्स प्लानिङमा मेन्टेनेन्स सिड्युलिङ प्रिन्सिपलमा होइन। यो चाहिँ प्लानिङ प्रिन्सिपल्स, यो सिड्युलिङ प्रिन्सिपल। प्लानिङ प्रिन्सिपलमा प्रोटेक्ट द प्लानर, फोकस अन द फ्युचर वर्क, कम्पिटेन्ट फाइल, मैले 6वटा की पोइन्ट भनेको थिएँ नि, तिनै हुने। अनि त्यसपछि सिड्युलिङका पनि 6वटा की पोइन्टहरू, त्यही की पोइन्टलाई हामीले एक ठाउँमा ल्याएर राखिएको हो, अरू केही छैन यो है। अब यसैमा तिनै चिज यता पनि छन्, मेन्टेनेन्स प्लानिङ एन्ड सिड्युलिङ। मेन्टेनेन्स प्लानिङ एन्ड सिड्युलिङ मध्येमा प्लानिङ एन्ड सिड्युलिङमा के भयो त्यो त भनेदेखि अब हाम्रा यसका यो चाहिँ कोरमा हाम्रो उद्देश्य प्लानिङ एन्ड सिड्युलिङ गर्ने हो। यसमा के चाहियो त भन्दा कहाँबाट सुरु गरे त होइन। अब यसलाई जता जताबाट सुरु गरे पनि केही छैन होइन। जस्तो अब यहाँबाट हेर्दा होइन, अब इन्सपेक्सन्स भन्यो, हेरियो, हेरेपछि अपरेसन्स गर्यो, अथवा स्टोर्सको पनि काम आउँछ, एकाउन्टिङको पनि काम आउँछ, टेक्निकल डाटाबेस पनि चाहियो, मेन्टेनेन्स ट्रेड पर्सन पनि चाहियो, मेन्टेनेन्स सुपरभाइजर पनि चाहियो, चिजहरू पर्चेजिङ नि गर्नु पर्यो, यहाँबाट सुरु गर्दा मिल्छ होइन। सामान किन्न पनि पर्यो। प्लानिङ एन्ड सिड्युलिङमा यी चाहिँ प्यारामिटर्सहरू यसका हुन् भन्न खोजियो। अब यसैमा फेरि के छ त भनेदेखि यहाँनिर हेर्नुहोस् त, मेन्टेनेन्स प्लानिङ एन्ड सिड्युलिङ प्रोसेसमा कहाँबाट सुरु छ। ऐको डायग्राम, यो डायग्राम मोरलेस उस्तै हो है। तीमध्येमा हामी एउटा मात्रै बुझ्दा नि भइहाल्छ। जस्तै आइडेन्टिफाई द वर्क, प्लान द वर्क, सिड्युल द वर्क,
एक्सक्युट द वर्क, रिकर्ड द हिस्ट्री, एनालाइज द पर्फर्मेन्स हैन। त्यसपछि फेरि आइडेन्टिफाई द वर्क। त्यहाँ चाहिँ अलि डिटेलिङ छ, यहाँ मेन पोइन्टहरूलाई मात्रै फोकस गर्यो हैन। अघिल्लोमा भएका उनको भन्दाले यसका यी मेन पोइन्टहरूलाई फोकस गरेर यो बनाएको हो। डोन्ट बी इन कन्फ्युजन है त। त्यसपछि अर्को छ एस्टिमेटिङ मेन्टेनेन्स कस्ट। ल है त, अब हामी कस्ट रिलेटेड कुरामा गयौँ है। कुनै पनि चिजको एक्सेप्ट गर्न मिल्छ कि मिल्दैन, हामी त्यसलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने प्यारामिटर डिटरमाइन गर्ने भनेको कस्टै हो। जस्तो तपाईहरुले इकोनोमिक्स पनि पढ्नुभयो, ए डिजाइन विल बी एक्सेप्टेड इफ इट इज इकोनोमिकल वान। हामीले इन्जिनियरिङ इकोनोमिक्समा पढेको हो यो। ए डिजाइन विल बी एक्सेप्टेड इफ इट इज इकोनोमिकल वान हो। जस्तो विभिन्न कम्पनीहरूले जस्तो गाडीको डिजाइन बनायो हैन, विभिन्न मोडलका गाडीहरू हैन, हर्स पावरहरू पनि साना ठुला, त्यस्तै किसिमबाट सिटका क्यापेसिटी साना ठुला, अब इन्जिनको मोडल सानो ठुलो, फ्युल कन्जम्सन फरक हुन सक्छन्, स्पिडहरू गेनिङ फरक हुन सक्छन्, सेफ्टी एप्रोचहरू फरक हुन सक्छन्, धेरै डिजाइनहरू हुन्छन् है त। धेरै डिजाइन बनाइसकेपछि एमङ द डिजाइनमा कुन चाहिँ एक्सेप्ट हुन्छ त भने मोर इकोनोमिकल है। सर्भिसेबिलिटी उस्तै होस् तर कुन चाहिँ बढी इकोनोमिकल छ। इकोनोमिकल र चिपरमा फरक छ। इकोनोमिकल भन्नाले ओभरअल लाइफ साइकलमा है उसको स्थिति हेर्नुहुन्छ इकोनोमिकल एनालाइसिस। चिपर भनेको हामीले जब त्यसलाई ओनरसिप लिन्छौँ अथवा बाई गर्छौँ, त्यसलाई किन्छौँ, किन्ने बेलाकोलाई हामीले चिपर हेर्छौँ। तर इकोनोमिकल भन्नाले ओभरअल किन्ने बेलाको कुरो, अपरेसन मेन्टेनेन्सको कुरो त्यति मात्र होइन, पछि त्यसलाई लगेर हामीले साल्भेज भ्यालुमा बेच्छौँ नि त। त्यो कुरो पनि ख्याल गर्नुपर्छ। तपाईहरुले इन्जिनियरिङ इकोनोमिक्समा गरिसक्नु भएको छ, रिप्लेसमेन्ट एनालाइसिस भनेर डिटेल गर्नुभएको छ। मैले यो प्रसङ्ग किन कोट्याएँ भने कुनै पनि चिजको एक्सेप्टेबल हुनलाई इकोनोमिकल हुनु पर्यो। कस्टको विचार नगरी गरिएका चिजहरू रिलायबल हुँदैनन्। तपाईहरुले कुनै रिसर्च गर्नु होला, केही चिजहरू नयाँ इन्भेन्सन गर्नु होला हैन। अहिले धेरै आछ नि है, नेपाली के अरे चाहिँ वैज्ञानिकहरूले पनि धेरै चिजहरू निकाल्नु भएको छ। कतिपय कुराहरू कमर्सियल रूपबाट लैजाँदा फिजिबल हुँदैनन्, त्यसकारणबाट पनि हामी त्यसलाई एक्सेप्ट गर्न सकेका छैनौँ। कतिपय कुराहरू त्यो ल्याब स्याब टेस्ट गरेर त्यसका सम्पूर्ण रिसर्चहरू गर्न सकेका छैनौँ। जस्तो गाडी छ हाम्रो पहाडतिर पाइने, के भन्छ त्यो अडरको तेल भन्नुहोस् अथवा त्यस्तै किसिमबाट सजीवनको तेल हुन्छ, तिनीहरूबाट गाडी चल्न सक्ने, इन्धन युज गर्न सकिने भन्ने खालका कुराहरू निक्लेका छन्। ए बाबु तपाईँले हुन त तपाईँलाई कतिको थाहा छ त्यो सजीवन भन्नुहोस्, अडर भन्नुहोस्। सजीवन त हाम्रो पहाडी बेल्टमा यति हुन्छ, एजी हुन्छ, सजीवन भन्छ। तराईतिर भएकोहरूले, पहाडतिर भएकोलाई थाहा हुन्छ, तराईतिर सायद त्यति छ कि छैन, त्यति छैन कि कसो छ, त्यही पनि भेटिन्छ होइन। मैले के भन्न खोजेको छु भने उसको इकोनोमिकल पार्टहरू, इन्भाइरोमेन्टलका इफेक्टहरू, उसको ओभरअल हेल्थमा पर्ने असरहरू होइन, त्यो चिजको ड्युरेबिलिटीका कुराहरू, धेरै चिजहरूको रिसर्च नगरिकन एकैचोटि यो त भइहाल्यो त बनायो भनेर मात्र हुँदैन। त्यसरी त्यो गर्नलाई हामी कहाँ त्यो खालको सोच नेपाल सरकारमा पनि हुन सकेन, त्यो खालको ल्याबोरेटरी हामी कहाँ छैन। पहिलो कुरा इच्छा शक्ति छैन, इच्छा शक्ति हुने गर्न सकिन्थ्यो। र हाम्रा प्रडक्टलाई हाम्रो यहाँको नेचुरल के अरे रूपमा आएको हाम्रा के भन्छ रिसोर्सेसहरूलाई युज गरेर त्यसलाई अगाडि बढाएर लैजाने काम चाहिँ हामीले सोच्न सकेका छैनौँ होला। समयले अब तपाईँहरू पनि बढ्दै जानुहुन्छ, पढ्दै जानुहुन्छ, धेरै कुराहरू चेन्ज भइसकेका छन् होइन। ती चिज हेर्नुपर्छ। र मैले यी सबै कुरा भन्नुको अर्थ हामीले कुनै पनि चिज मेन्टेनेन्स गर्दा कस्ट कति हो इस्टिमेसन गर्दै कस्टका कुराहरूलाई ध्यान दिनुपर्छ। यदि कस्टलाई कन्सेप्टमा राख्न सकेन भने आखिरमा त्यो चिज रिलायबल हुँदैन, युज गर्न सकिँदैन। यही जनरली त्यही नै कुरा हो। देयर आर टु डिफ्रेन्ट एप्रोचेस टु क्यालकुलेटिङ मेन्टेनेन्स कस्ट द्याट आर डिस्क्राइब्ड इन ग्रेटर डिटेल्स बिलोमा देखाउन सकिएला, केही देखाइएला होइन। मेकिङ रफ इस्टिमेसन अफ मेन्टेनेन्स कस्ट। सुरुमा त के गरिन्छ भने एउटा रफ इस्टिमेसन अफ मेन्टेनेन्स कस्ट, एउटा हामी त्यसलाई के भन्छौँ भने एउटा इस्टिमेट गर्ने भनिन्छ। कुनै एउटा गाडी बिग्रेको छ ल भनेर ग्यारेजमा पठाउँदा
पहिला नै के गर्छ त भनेदेखि हामीले इस्टिमेट ल्याउनुपर्छ। ल यो गाडीको यति यति इस्टिमेट लाग्ने भनेर हामीले प्रशासनमा बुझाएपछि त्यो इस्टिमेट राखिन्छ अनि उसले काम गर्छ। त्यसपछि बिल आउँछ। इस्टिमेट भन्दा बिल घटिबटीको नै आउन सक्छ। इस्टिमेट नभइकन एकैचोटि पेमेन्ट दिन मिल्दैन। हाम्रो रुलले बताउँछ क्या। इस्टिमेट गर्यो, गरिसकेपछि यो डिफेक्ट चाहिँ यति लाग्ला भनेर इस्टिमेट गरेर बुझाइसकेपछि गभर्मेन्टको उसमा अथवा हाम्रो अफिसमा बुझाइसकेपछि बल्ल अनि त्यसको मेन्टेनेन्स हुन्छ। मेन्टेनेन्स भएपछि फाइनली बिल आउँछ। बिल के हुन्छ त भने त्योभन्दा इस्टिमेटभन्दा घटबड हुन सक्छ है। इस्टिमेट खै त भन्ने हुन्छ, त्यसको आधार गरिन्छ भन्न खोजेको मतलब हामीले रफ इस्टिमेट बनाउँछौँ। त्यसपछि यो चाहिँ केमा जान्छ त मेन्टेनेन्समा जान्छ। टोटल मेन्टेनेन्स कस्ट भनेको टोटलमा के हुनसक्छ भने कस्ट अफ क्वालिटी हो वास्तवमा है। टोटल मेन्टेनेन्स कस्ट अर कस्ट अफ क्वालिटी। किनभने मेन्टेनेन्स गर्नुको अर्थ सुरुको सेन्टेन्समा मैले भनेको थिएँ उसलाई एज युजुअल नयाँ जस्तो गरी काम दियोस् भनेपछि क्वालिटीसँग रिलेटेड हो। इज द सम अफ प्रिभेन्टिभ एन्ड करेक्टिभ मेन्टेनेन्स कस्ट विदिन द मेजरमेन्ट पिरियड्स है त। आखिरमा त्यही भएर मेजर टाइप्स अफ मेन्टेनेन्स भनेको हामीले प्रिभेन्टिभ, करेक्टिभ र अर्को पेरियोडिक भनेको थियौँ होइन। प्रिभेन्टिभ र करेक्टिभ हो परिहाल्यो हो क्या। यो त सँगसँगै जान्छन्। प्रिभेन्टिभ भनेको फर्दर नराम्रो नहोस्, ड्यामेज नहोस् भनेर पनि हामीले विचार पुर्याउनु पर्यो। करेक्टिभ भन्नाले बिग्रेको चिजलाई त मिलाउनै पर्यो। करेक्टिभ मात्रै गर्यो भने पछिको लागि राम्रो नहुन सक्छ। प्रिभेन्टिभ मात्रै भन्यो भने पनि आखिरीमा बिग्रेको ड्यामेजलाई त हामीले फेर्न पर्ने नै हुन्छ। त्यस कारण यिनीहरू साइड बाई साइड जान्छ। कस्ट रिलेटेड टु प्रिभेन्टिभ एन्ड करेक्टिभ मेन्टेनेन्स इज इक्वल टु मेन्टेनेन्स कस्ट भनेर यसले बतायो है। अब यही अन्तर्गत अझै हामी अगाडि जाने हो भने के हुन सक्छ भने कस्ट सेभिङ प्रिन्सिपल्स एन्ड हाउ टु एप्लाई देम टु योर बिजनेस। जस्तै अब यो एकदमै इम्पोर्टेन्ट छ। यसमा किप ए सार्प आई अन एक्सपेन्सेस ल्याएरोस् त। के भन्यो यसले? किप ए सार्प आई अन एक्सपेन्सेस। खर्च गर्न तिमीले आँखा तिखो बनाऊ रे। पैसा तिमीले जति पायो मन परी तरिकाले खर्च नगर। के भन्छ भने चाहिँदा हिरा फोर्नु नचाहिँदा कौडी पनि नफोर्नु भन्छ क्या। उही बिरबलको कथामा के थियो भने बाबु एउटा तिलको गेडा त्यहाँ तिल अलिअलि खसेछ, भट्ट खस्यो, तिल खस्यो, तोरी खस्यो, जे खस्यो उसले पर्खालै भत्कायो। त्यो त अति नै भयो है। अब आखिरमा तिल खोज्नलाई विचार एक दुई मुठी तिल फस्केर पर्खालै भत्काउनु त्यो त अलि राम्रो भएन। एक्जाम्पललाई मात्रै दिने कुरा भयो, रियालिटीमा नट एप्लिकेबल। मैले के भन्न खोज्दैछु भने यसको अर्थ नचाहिने काममा कौडी पनि नफ्याँक्नु भनेको, चाहिने ठाउँमा हिरा फोर्नु भनेको। र यहाँ के भन्न खोज्यो भने किप ए सार्प आई अन एक्सपेन्सेस है। खर्च कहाँ कसरी भएको, त्यही भएर एकाउन्ट सेक्सनले हेर्दाखेरि यो काम किन कसो जस्टिफिकेसन भएको मात्रै पेमेन्ट दिने, अन्तको नदिने भन्ने कुराहरू यो जिर्नु पनि हो। होइन भने एभ्रिथिङ इज मनी। ए बाबु जे चलाउनलाई पनि पैसा त चाहियो। संसारमा जहाँ पनि जे पनि जति पनि झगडा र द्वन्द्व भएका छन् एउटा कारण होइन, दुईटा कारण छन्। दुईटा मध्ये एउटा कारणको मात्रै व्याख्या गरे। एउटा कारण भनेको पैसा हो। कुनै रिलेसन बिग्रिनु, कुनै काटमार गर्नु, जेल जानु अथवा एकअर्कासँग लडाइँ लड्नु, द्वन्द्व चल्नु भनेको पैसा हो। पैसा भन्दा पनि अझ गहिरो भनेको त मान्छेको अहमता मान बढाइ हो। अहमता र मान बढाइ। मैले अहिले भाइले भनेको थिएँ यो ज्ञान कहाँ पाउँछ भन्दा बाबु जो मान्छेमा अहमता छ, अहमताले उसको इनर्जी लस बराबर भनेको 36 लेखेर राख्नुहोस्। यो काम लाग्छ। यो अरू सरहरूले बुझेको छैन, मैले परमात्माको दयाले मैले भेटेको हो। हाम्रो यो अर्को त्यो किताबमा छैन। यो कुन किताबमा छ भनेदेखि अर्को यो किताबमा छ। यो किताब भनेको तिमीहरूले त्यहाँबाट देख्छौ भने अहिले यो किताबमा छ। अहिले पछि म देखाउँला, अहिले देखेन भने। यो किताबमा 36,000 हात्ती बराबरको मेकानिकल इनर्जी त्यो मान्छेको अहमता र मान बढाइ, घमण्ड, कन्फिडेन्स होइन है भाइ। कन्फिडेन्सलाई प्रब्लम छैन। अहमता भनेको मै ठुलो हुँ, मभन्दा कोही ठुलो छैन भन्ने खालको स्थितिले आउँछ। तर कन्फिडेन्स हुनु, यथार्थ चिजलाई इट इज राइट इट इज रङ भन्नु त्यो अहमता होइन। अहमता भनेको अर्कै चिज हो। त्यसको डेफिनेसन मैले दिइनँ। मैले यहाँ के भन्न खोजेको छु भनेदेखि यहाँनिर किप द सार्प आई अन एक्सपेन्सेस भनेको मतलब पैसा नै, मैले भने संसारमा सबैभन्दा ठुलो पैसा नै हो। पैसाले सबै चिज हुन्छ भने पैसाले दुर्गति निम्त्याउँछ पनि, राम्रो पनि पैसा, नराम्रो नि पैसा, झगडाको नि पैसा। झगडाको दुईटा कारण मध्ये एउटा मेन कारण पैसाको रिलेसनले हो। हिजो महाभारतको युद्ध लड्यो, 18 करोड मान्छे मारे, अंश बन्डा हो, दाजुमा पैसाकै कुरा हुन्। हिजो के भन्थ्यो रामलाई कैकेयीले वनवास पठाउनु भयो। अब मैले
नेगेटिभली फिल गरेको छैन, त्यति बेला जानुपर्ने राज्यमा सुखभोग मेरो छोराले गर्ला भनेर नामलाई पठाइएका कुराहरू हुन्। एनिवे आजका कुराहरू अमेरिकाले पैसाकै रूपमा अरूलाई धम्काइरहेको हुन्छ। पाकिस्तान र इन्डियाको त्यस्तै छन्। यिनीहरूमा अहमता हो र आफूमा भएको पैसा र आफ्नो खालको समृद्धि हुन्, त्यो राम्रो होइन। चिज ल्याउनु समृद्धि हुनु राम्रो हो, तर त्यसले नेगेटिभिटी गर्नु राम्रो होइन। त्यसै कारण किप शार्प आई अन एक्सपेन्सेस भनेको अर्थ त्यो हो। अब प्र्याक्टिस गुड प्रिभेन्टिभ मेन्टेनेन्स, होइन, हेर त प्र्याक्टिस गर, तिमीले प्र्याक्टिस गर के गुड प्रिभेन्टिभ मेन्टेनेन्स, गुड प्रिभेन्टिभ मेन्टेनेन्समा प्र्याक्टिस गर। ओके, करेक्टिभ मेन्टेनेन्समा तिमी भर्सक जान नपरोस् भन्छ है त। त्यही भएर नै प्रिभेन्सन इज ग्रेटर देन के अरे बेटर देन केयर भनेर क्वेसन सोधिएको 8-10 मार्क्समा है। ट्रेन योर सर्भिस एन्ड रिपेयर पर्सनल, गुड, रिपेयर र ट्रेनिङ देऊ, ट्रेन गर ताकि उसले राम्रोसँग रिपेयर गर्न सकोस्। के भने कस्ट सेभिङ प्रिन्सिपल्स हुन् है बाबु यी, है। जस्तो ट्रेन योर अपरेटर्स, तिम्रो गाडी चलाउने अपरेटर्सलाई राम्रोसँग ट्रेनिङ दियो, ठिक छ, ट्रेनिङ दिँदा मानौ उसलाई चाहिँ 1 लाख रुपियाँ खर्च होला, 6 महिनाको ट्रेनिङमा पठाइदियो, खाना बस्न, अथवा 5 लाखै खर्च भयो, तर उसले करोडौँको मेसिन हुन्छ नि, ठुला ठुला डोजरहरू, टावर क्रेनहरू भनेका बाबु, र चाहिँ ती इक्विपमेन्टहरू, डोजर, एक्सकाभेटरहरू करोडौँ रुपियाँका मेसिन, एउटा बस्नलाई त 20 लाख 50 लाख पर्छ भने एउटा राम्रो एक्सकाभेटर, ठुलो एक्सकाभेटर पर्ने करोडभन्दा तल पाउँदैन। आई थिङ्क, मूल्य त मैले हेरेको छैन, तैपनि पाउँदैन। मैले भन्नेको चाहिँ 1 करोडको चिज छ, 10, 20, 30 हजार 1 लाख रुपियाँ उसको के अरे अपरेटरको खर्च, ट्रेनिङमा खर्च गऱ्यौँ भने के फरक पर्छ त? आखिरमा उसले राम्रोसँग चलाउँदा, म्यानेज गरेर चलाउँदा चिजहरू बिग्रिनबाट जोगिन्छ। 4 वर्ष चल्ने चिज यदि ट्रेनिङ भएन भने, राम्रो भएन भने 2 वर्षमा बिग्रिने चान्सेस हुन्छ। मेसिन पार्ट्सहरू भनेको त्यस्तो हुन्छ। त्यस कारण ट्रेन योर अपरेटर्स भन्छ। एडप्ट प्रिभेन्टिभ मेन्टेनेन्स प्र्याक्टिसेस है। अब यहाँ प्रिभेन्टिभ मेन्टेनेन्स प्र्याक्टिस गुड प्रिभेन्टिभ मेन्टेनेन्स भन्यो है, यहाँ एडप्ट गर्ने। अब प्रिभेन्टिभ पनि गुड र उसको कुरा आएको हो, यहाँ एउटै चिज आयो, यसलाई एकै ठाउँ मिलाएर लेखौँला होइन। तर यहाँ एडप्ट प्रिभेन्टिभ मेन्टेनेन्स प्र्याक्टिसलाई एडप्ट गर्ने र गुड चाहिँ लिने भनेको त्यहाँ पनि धेरै हुन सक्छन् भनेर यहाँ प्र्याक्टिसेसहरू छ, बुझ्नुभयो त हो। एडप्ट प्रिभेन्टिभ मेन्टेनेन्स प्र्याक्टिसेस, त्यसमध्येमा के लिने, यो चाहिँ गुडलाई चाहिँ छान्ने भन्नु खोजेको हो यो, होइन। सेन्ड योर इक्विपमेन्ट डलर्स वाइजली, अब इक्विपमेन्ट डलर पैसाका कुरा हुन्, स्पेन्ड योर इक्विपमेन्ट डलर्स वाइजली, होइन। ओके, हामीले अगाडि पढेका थियौँ, हुन त यी डिफिनेसन किन डलरमा लेखिन्छन्, किन भन्दाखेरि जस्तो इकोनोमिक्समा पढ्यौँ, $1 अफ टुमरो इज के हुन्छ, मोर भ्यालुएबल देन $1 अफ टुडे इज मोर भ्यालुएबल देन $1 अफ टुमरो भनेको हामीले, होइन। टुमरो अर फ्युचर, टाइम भ्यालु अफ मनीमा हामीले पढेका थियौँ इन्जिनियरिङ इकोनोमिक्समा है। अथवा 1 युनिट अफ मनी टुडे इज मोर भ्यालुएबल देन 1 युनिट अफ मनी टुमरो, किनभने यो इन्फ्लेसन रेटले टाइम भ्यालु अफ मनीले हो, डे बाई डे पैसाको किन्ने शक्ति घट्दै जान्छ। आजको 1 रुपियाँ भोलिको 1 रुपियाँ भन्दा आजको महँगो हुन्छ। दुईटा तरिकाले, एउटा क्रय शक्ति भोलि घट्न जान्छ, आजको 1 रुपियाँ भोलि 1 रुपियाँ हुन्छ, तर त्यसले आज एक बास्केट तरकारी किन्थ्यो भने भोलि 0.9 बास्केट मात्रै तरकारी किन्न सक्छ त्यो 1 रुपियाँले। ओके ओके सर, त्यस्तै एउटा अर्को आजको $1 रोप्यो भने त्यसले के गर्छ त भने सर्टेन अर्न गर्छ, ब्याज अर्न गर्छ। दुईटा तरिकाले हो। इकोनोमिक्सको कुरा मैले यहाँ बताएँ, त्यही कुरा आयो है। अब मेन्टेनेन्स कस्ट इस्टिमेसनमा यी चिजहरूले हामीलाई व्याख्या गर्छ। सायद हामी लास्ट पुगिसकेका छौँ है त। यसमा मेन्टेनेन्स कस्ट इस्टिमेसनमा यी प्यारामिटरले युजफुल छन् होइन, धेरै छन् यहाँ, कतिवटा 22वटा प्यारामिटर छन् मेन्टेनेन्स कस्ट इस्टिमेसनमा है। कस्ट कति लाग्छ भन्नलाई वी हेभ टु टेक केयर दिस, यति बुझ्ने बित्तिकै त महासागरै छ। अब क्लासिफाई मेन्टेनेन्स एक्टिभिटिजहरू, प्रडक्ट भर्सन्स इक्वल टु मेन्टेनेन्स प्रोजेक्ट, टाइप अफ मेन्टेनेन्स कस्टहरू के हुन्छ, क्यालकुलेटिङ मेन्टेनेन्स प्रोजेक्ट कस्ट, इस्टिमेटिङ करेक्सन कस्टहरू, क्यालकुलेटिङ द इरर करेक्सन इफोर्ट, इस्टिमेटिङ इफोर्ट फर इरर करेक्सन होइन, इररकै कुराहरू धेरै छ। त्यसपछि प्रिडिक्टिङ द नम्बर अफ इरर्स कतिवटा छन्, इस्टिमेटिङ इरर करेक्सन कस्ट निकाल्यो है, यो क्यालकुलेटिङ मेन्टेनेन्स प्रोजेक्ट कस्ट हो, इरर करेक्सन कस्ट हो है, फरक छ यहाँ। इस्टिमेटिङ भ्यालुएसन कस्टहरू, इभोल्युसन कस्टहरू। अब मेजरिङ सिस्टम साइज, सिस्टमको साइज कस्तो छ, एडजस्टिङ सिस्टम साइज थ्रो कम्प्लेक्सिभिटी, सिस्टम साइजको 2-3वटा पोइन्ट होइन, यो इररका 2-3टा पोइन्ट, त्यस्तै एउटाका धेरै चिजहरू छन्। एडजस्टमेन्ट सिस्टम साइज थ्रो क्वालिटीको कारणले, स्पेसिफिकेसन बेस्ड चेन्ज इस्टिमेसन, स्पेसिफिकेसन बेस्ड चेन्ज इस्टिमेसन, कोड बेस्ड चेन्ज इस्टिमेसनहरू गर्न सकिन्छ।
कोडको आधारमा पनि एस्टिमेसन गर्न सकिन्छ, स्पेसिफिकेसनको आधारमा पनि पैसाको एस्टिमेसन गर्न सकिन्छ, किनभने चिजको स्पेसिफिकेसन डिटेलिङ हुन्छ नि त हैन। मेजरिङ प्रिभियस प्रोडक्टिभिटी हैन, पहिलाको प्रोडक्टिभिटी के कस्तो त्यसको आधारमा एस्टिमेट गर्न सकिन्छ, इम्प्याक्ट एनालाइसिस अफ न्यू रिक्वायरमेन्ट्स हेर्न सकिन्छ, इस्टिमेटिङ इभोल्युसन कस्ट हेर्न सकिन्छ, कस्ट अफ सफ्टवेयर मेन्टेनेन्स म्यानेजमेन्ट हेर्न सकिन्छ, मेन्टेनेन्स म्यानेजमेन्ट एक्टिभिटिज हेर्न सकिन्छ, त्यस्तै इस्टिमेटिङ म्यानेजमेन्ट ओभरहेड कस्ट। जो ओभरहेड भनेको हामीले म्यानेजमेन्टको के अरे चाहिँ मेन्टेनेन्स त गर्छौँ, तर मेन्टेनेन्स गर्ने जुन मान्छेले मेन्टेन गर्यो त्यसको मात्रै पैसाको कुरो हुँदैन, त्यो अफिस चलाउनलाई त्यहाँका अरू अफिसका खर्चहरू पनि हुन्छन्। एउटा मेन्टेन गर्ने मात्र नभई त्यसलाई म्यानेज पार्टहरू हिडन पार्ट पनि हुन्छन्, त्यो ओभरहेडको पनि हामीले हिसाब गर्नुपर्छ, त्यो पनि मेन्टेनेन्स कस्टमै जान्छ है। जस्तो कुनै सामानहरू खरिद गर्नु पर्यो, एलसी खोल्नु पर्यो, प्रोक्युरमेन्ट गर्नु पर्यो, ब्याङ्कको प्रक्रिया पुरा गर्नु पर्यो, डकुमेन्टेसन बनाउनु पर्यो, ताकि त्यसको खर्च लिन्छ। जस्तो तपाईँले ब्याङ्कको लोनहरू लिन जानुभयो भने पनि लोन लिने एउटा इन्चार्जले डकुमेन्ट बनाएर हुँदैन, त्यो फाइलहरू फरवार्ड गरेर चेक गर्ने, गएर जग्गा भ्यालुएसन गर्ने, हेर्ने ल्याउने सबै हेर्दा कस्ट लाग्छ। 1 करोडको लोन छ भने जनरली 1% सर्भिस चार्ज है। 1 करोडको लोन रिलिज गर्नलाई जनरली सबै खर्च गर्दा 2% जान्छ, सर्भिस चार्ज चाहिँ 1%, अरू आफ्नो खर्च लाग्दा 2 लाख रुपियाँ वी हेभ टु इन्भेस्ट। ओके, त्यो केमा हुन्छ त त्यस्तो कुरा भन्दाखेरि तिनीहरू ओभरहेड नदेखिने खर्चहरू हुन्छन्, फोन हुन्छ, गाडीको भाडा हुन्छ, आफू आउजाउ गर्नु पर्यो, देखाउन पर्यो हैन, ती कुराहरू सबै आउँछन्। ती कुराहरू केमा आउँछन्? ओभरहेडमा आउँछन्। क्याल्कुलेटिङ ओभरअल मेन्टेनेन्स कस्ट हैन, ओभरअल मेन्टेनेन्स कस्टको क्याल्कुलेट गर्न सक्यो। यसरी मेन्टेनेन्स कस्ट एस्टिमेसनमा यी चिजहरू हेर्न पर्यो। यहाँ अलि धेरै पोइन्टहरू भए पनि यिनीहरूलाई हामीले 2-4वटा एउटा क्याटेगोरीमा 2-4वटा एउटा क्याटेगोरीमा छन्। यसरी हामीले के हेर्यौँ त भने एउटा मेन्टेनेन्स विशेष गरी इक्विपमेन्टमा फोकसिङ छ हैन, इक्विपमेन्टमा फोकसिङ छ, त्यो फोकसिङको आधारमा हेर्यौँ। अब म्यानेजमेन्ट अफ मेन्टेनेन्स एन्ड फाइनेन्सिङ भनेको छ है। अब यो म्यानेजमेन्टका हुन त म्यानेजमेन्टको मेन्टेनेन्स र हामी फाइनेन्सिङहरू कसरी गर्ने, पैसा कसरी जुटाउने भन्ने छ। फाइनेन्सिङका कुरा भनेको त कुनै आफूसित भएको ओन मनी होला हैन, कुनै एउटा अथवा हामी केमा उसमा लिन सक्छौँ हैन, कुनै बरु लिएर गर्न सक्छौँ, अथवा कम्पनी छ भनेदेखि हाम्रो लोनमा कुनै ड्राफ्टहरूबाट पनि गर्न सक्ने हुन्छौँ हैन। विभिन्न तरिकाले कामहरू गर्न सकिन्छ। यसको हामी 4-5 स्लाइड यसमा हामी राख्छौँ यसमा टपिक्समा है। भनेपछि यो हाम्रो च्याप्टर 9 को लगभग यो अनुसार त्यो राख्ने हो। र यसमा मैले अलिकति बढी पनि छ, यसलाई म अलिकति कटकुट अझै छोटो बनाउँछु यो ओरिजिनल तपाईँलाई दिनको लागि। छोटो बनाइसकेर हामीले यसमा हामी दिन्छौँ। दिइसके पछाडि हाम्रो यो च्याप्टर 9 हाम्रो सकिन्छ हैन। थोरै मात्र यो दिने र अलिकति बताउने 10-8 मिनट, त्यसपछि अर्को क्लासमा हामीले च्याप्टर 10 पढ्ने हो। जहाँसम्म अब हाम्रो क्लासको कुरो छ, क्लासको कुरोलाई उद्धव घिमिरे के भन्यो? ठिक छ उद्धवजी हैन त, यही छ उद्धव, यतै छ हैन। ओके, भनेपछि अब हामी क्लासको लागि आज हामी लास्ट क्लास गर्छौँ। हाम्रो प्लानिङ अनुसार भोलि पनि लिदिए कि भन्ने थियौँ। ठिकै छ, हामी च्याप्टर 9 सम्म गयौँ, 1 देखि 9 च्याप्टर गयौँ। 10, 11, 12, 13 चारवटा च्याप्टर छ। अब हामी 1 गते भनेको 16 गते भनेको आइतबार पर्यो, 17 गते मङ्गलबार, 17 त्यसपछि 19 अनि 21 अनि 23 25 भनेपछि त 5वटा, 28 गतेसम्म हुन्छ 27 हैन। 6वटा जति क्लास हाम्रो त्यो बिचमा तिहारको अगाडि हुन्छ। 6वटा क्लास हुँदा हाम्रो यो कतिवटा बाँकी रह्यो? 10, 11, 12, 13 मा लगभग सकिएला। 6वटामा सकिन्छ, किनभने यो 13 च्याप्टर ठुलो छ, 2टा लाग्छ, यो एक दिनमा एउटाले सकिँदैन। जनरली त्यति बेलासम्म हामी सकाउँछौँ। त्यसपछि म तपाईँलाई के गर्दैछु भने च्याप्टर 2 को, च्याप्टर 3 को अनि इक्विपमेन्टको पनि अलिअलि, अनि च्याप्टर 7 को अन भ्यालु एनालाइसिसको, त्यसपछि 7 को, च्याप्टर 13 को, यिनीहरू लगभग 5वटा जति च्याप्टरको न्युमेरिकलहरू, केही वर्कड आउट एक्जाम्पलहरू अथवा केही न्युमेरिकलहरू लगभग 20-30 स्लाइड हैन, लगभग 20-30वटा 30-40वटा स्लाइड जति। त्यो एउटा क्लास एउटा दुईटा 2 दिन लिनुपर्छ। त्यो पनि म लिन्छु, त्यो जस्ट तिहार पछाडि हुन्छ। र अनि अब हामी तपाईँले दिमागमा के राख्नुहोस् भने तिहारको पछाडि, तिहार भनेको 28 गते पछाडि फेरि बिदा होला। मैले क्यालेन्डर हेरेको छैन, सिआरले तपाईँलाई इन्फर्म गर्छ। तिहारको 2-4 दिनको अगल बगलमा हाम्रो एसेसमेन्ट हुन्छ, र त्यसको 1-1.5 हप्ता पछाडि फेरि 1-1.5 हप्ता 2 हप्ता पछि अर्को एसेसमेन्ट हुन्छ। हामी 2टा एसेसमेन्ट लिने प्लानिङमा छौँ। हामी कोर्स सकाउँछौँ, सकाइसकेपछि च्याप्टर 7 सम्म एउटा हुन्छ, र त्यति बेला म तपाईँले राम्रोसँग सबै पढ्नुहुन्छ। पहिला 7 सम्म पढ्नुहुन्छ, त्यसपछि 1 हप्ता पछि लगभगै हप्ता 10 दिन पछि नै गर्छु, धेरै पछि गर्दिनँ। त्यस कारण अहिले 7 सम्म मात्रै पढ्छु, 8 र 9 अहिले पढ्दिनँ भन्ने कुरो मिल्दैन, किनभने यु डोन्ट ह्याभ टाइम। त्यति बेला अरू सरहरूका एसेसमेन्ट हुन्छन् र हामी फाइनलको लागि तयारी गर्छौँ।
मैले बार बार भनिरहेको छु दुईटा एसेसमेन्ट हुन्छन् पहिलो एसेसमेन्ट 8 मार्क्स दोस्रो 8 मार्क्स सर कोही छुट्यो भने के हुन्छ छुट्यो भने फेरि रिलिन्छ धेरैचोटि छुट्यो भने उसलाई शङ्का गरिन्छ उसको घरतिर पनि के हो रियल किन छुटाउँछ कसो गर्न आउँछ हामी इन्क्वायरी गर्छौँ सिसी क्यामेराबाट त्यसपछि त्यसरी तपाईहरुले एसेसमेन्टको तयारी गर्नुहुन्छ 4 मार्क्स एटेन्डेन्सको प्लस गरेर हामी दिन्छौँ अब जाँच कसरी लिने सर तपाईले लेख्न हामीलाई दिने हो लेख्न दिने भन्दा पनि जाँचको मोडालिटी म तय गर्छु जाँचमा लाग्छ मलाई त्यो भन्दा पनि हामी एक जनालाई अनलाइनमा राख्छौँ उसको लागि हामी सोध्छौँ ताकि तपाईलाई दिएर यताउता गर्ने भन्दा नि अन द स्पट उसले भन्छ उसले क्वेसनको एन्सर कसरी दिन्छ हुबहु नभइकन पनि उसको ट्रेन कस्तो छ दिने तर्कहरू के छन् किवर्डहरू के छन् त्यसलाई हामी हेर्छौँ हैन हेरेर सायद यसरी नै दुवै सबैलाई भन्दा त अलि डिस्टर्बै होला अब त्यति बेला हामीले एक जनालाई हामी कनेक्सनमा लिन्छौँ एकजना भाइले पहिला एक्सेप्ट गर्छ एक्सेप्ट गरेको भाइलाई हामीले के गर्छौँ उसको जाँच लिन्छौँ त्यसो भने त सर म त एक्सेप्टै नगरी बस्छु जो ढिलो एक्सेप्ट गर्नेको यदि सिरियली 1 2 3 एक्सेप्ट गर्न जाऊ भनेर मैले इन्स्ट्रक्सन दिन्छु रोल नम्बर वाइज एक्सेप्ट गर भन्छु एकले एक्सेप्ट गर्छ त्यसपछि दुईको एक्सेप्ट स्वीकार्य हुन्छ एकको जाँच सकेपछि दुईको जाँच हुन्छ यो हाम्रो जाँचको मोडल हुन्छ अब कोही आएन भने उसको लागि अर्को दिन लाउँछ धेरै दिन आएन भाग्यो भने उसको लागि लेट मार्किङ हुन्छ सायद मेरो प्लानिङ यही हो अब तपाईहरुका केही छैन भने पहिला सुनमजीलाई सोध्छु त्यसपछि अरु कोही बोल्न सक्छ ओके के छ सुनमजी